వంట జీవు వందనా. శ్రీ బందే కనిపించ సాదర్ వందన. వందనా వందే. ప్రాణ పుట్టి వందే జూలై వందనా. साल फागुन पाँच गते बुधवार आज हामीले अब हाम्रो अहिले 8:40 भएको छ. अहिले म पण्डितजीमा साधु वन्दन गर्दै विश्वदेव मार्गको कक्षा लिइदिनु हुनको लागि पण्डितजीमा साधु प्रार्थना गर्न चाहन्छु. श्रद्धे भन्थे अब कोही स्पिकर साउन्ड कमजोर छ उनीहरूलाई भन्थे. हजुर भन्थे अब स्पिकर कोहीलाई झे जपाईपट्टि कोहीलाई स्पिकर के साउन्ड भोल्युम कमजोर छ उनीहरूलाई भन्थे. अरे जुई बल न चेस्टर जुई बच्चा झोके जुई बल चाहिँ होला ठीक है मैला डोन अनि सोल ठन टस आजो थाना जिसा यो को टेड ठीक छ ल्या मरो क्लास जी के हो जु सट अस जो जेल जो जो भने भने जी प्रश्न यान भन्ने जी भन्ने क्लास हजुर. हेलो नमस्कार वहाँ भगवान अरन्दा सम्यक सम्बद्धलाई. हिजो कक्षा सम्पन्न हुन सकेन आज सबै विद्यार्थीलाई त्यसलाई जस्तै स्वागत. आज पनि दिउँसो आज पनि बिहान नेट थिएन फोन गरेर नेट आयो फेरि गयो दुबईपछि कराउँदा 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 गएर बर नेटको मान्छे आयो बर गडबडी त मेरो यहाँको पुरानो त्यो राउटर पुरानो भएर जाम भयो अरे त बाहिर सबै ठाउँमा नेट छ यहाँ बार बार नेट आउँदैन कारण त्यो रहेछ. अब पैसा मागेको अब काठमाडौँ कति पर्छ कुन यहाँ 3200 पर्छ अरे. अब भोलि परिवर्तन गर्ने त्यसमा चाहिँ नेट पनि अब नियमित हुन्छ र हामीहरू अध्ययन अब कक्षाको सायद आज सके पनि हुन्छ कि फरक पर्दैन सायद हाम्रो कक्षाको अन्तिम दिन भन्दा पनि फरक पर्दैन छलफल क्रम बढ्यो भने भोलिसम्म पुर्याउँला. त हाम्रो विश्वदिमागको सबभन्दा अन्तिम परिच्छेद प्रज्ञा भावना अनुशंस प्रज्ञा भावनाकै फल पाइन्छ भन्ने कुरोमा अब त्यसलाई दीर्घकालसम्म चाहिँ व्याख्यान गर्न सकिँदैन त्यति महत्त्वपूर्ण धेरै धेरै छ. त्यही पनि संक्षेपमा चारवटा भनेर चारवटा फल चाहिँ उल्लेख गरेको छ. त्यसमध्ये एउटा क्लेशलाई ध्वंस गर्ने अर्को आर्य फलको स्वाद पाउने त्यसो निरोध समापत्तिमा क्षमता क्षमता हुने सामर्थ्य हुने हामी त अध्ययन गऱ्यौँ. अब अन्तिम फाइदा के छ प्रज्ञा भावना हुने आह्वान योग्य हुने आदिको सिद्धि आह्वान योग्य गुणले सम्पन्न हुने त्यो मार्ग फल वा भनौँ प्रज्ञा भावनाको अनुसङ्ग लोकोत्तर मार्गको प्रज्ञाको फाइदा आह्वान योग्य हुने बित्तिकै हामीले सङ्घ गुणलाई याद गर्नुपर्ने हुन्छ आउने हो पाउने हो दक्षिणे हो अन्तिम कर्म भनेर त्यसकै कुरालाई यहाँ अब आएको छ. पढाइ सुरु गरौँ. अब न केवल निरोध समापत्तिको सम्पन्न भएको सामर्थ्यलाई नै प्रत्युत यस आह्वान योग्य हुने आदिको सिद्धलाई पनि यस लोकोत्तर प्रज्ञा भावनाको अंश गर्नुपर्दछ. साधारणत चार प्रकारका पनि यसको भावना गर्नाले प्रज्ञा भावना गरेको व्यक्ति देवताहरूको साथै लोक आह्वान योग्य हुन्छ.
पाहुना बनाउने योग्य हुन्छ, दान दिने योग्य हुन्छ र हात जोड्न योग्य हुन्छ र लोकको लागि पुण्य रोप्ने सक्षम क्षेत्र हुन्छ। यो पाँचवटा सङ्घ गुण आउने पन्थकल गर्यो होइन। अनि यो त्यो चारवटा यो पाँचवटा हुन्छ मुख्य चारवटा। यो चारवटा चिज शीर्षकमा आह्वान योग्य, त्यसपछिबाट जोड्दै जोड्दै जति नेपालीमा बताएर पाउन बनाउनु योग्य, दान दिनु योग्य, हात जोड्नु योग्य र लोक आदिको पुण्य रोप्ने बीच सर्वोत्तम क्षेत्र पुण्य क्षेत्र लोकस्य पाँचवटा गुण। यसमा तपाईँले अब आह्वान भनेको बोलाउने, बोलाउनु योग्य भनेको आउनुहोस् हजुर भन्न योग्य हुन्छ अरे सङ्घहरू। दोस्रो पाहुना, आउनु बास बस्नुहोस् यहाँ बस्नुहोस् हामी कहाँ भनेर पाहुना बोलाउनु योग्य हुन्छ र आफ्नो भएको चिज केही चिज दिनु निस्वार्थ दिन्छ त्यो दान दिनु योग्य हुन्छ र हात जोड्नु नमस्ते भन्ने गर्नु बिन्ती नमस्कार हामी वन्दना भन्नुहुन्छ तपाईँहरू होइन निवन्दना भन्छ आफ्नो ठुलालाई। अब हामी भिक्षुहरू उपासक बस्छन् ठुलो हुनाले उपासक हुनाले वन्दना भन्छन् त्यसो हात जोडेर गर्ने अनि पुण्य बीच निर्माणसम्मको फाइदा साधारण रूपमा सुगति मात्रै होइन निर्माणसम्मको लाभ पाउनेलाई जुन दिन सक्ने पुण्य छ त्यो पुण्यको खेत अरे सङ्घलाई दान सङ्घ भनेको पाँचवटा चिज छ। अनि सङ्घ गुणमा यो कुरालाई किन यसरी जोडिएको त भन्दा एउटै शब्द प्रयोग भएको छ त्यो सुन्दा अप्ठ्यारो हुन्छ। हामी आजकलको जुन हामी जुन भिक्षु छौँ त्यो चाहिँ परमार्थ सङ्घ होइन किन हामी स्वतापन आदि भएको छैनौँ। स्वतापन आदि भएकोलाई परमार्थ सङ्घ भन्छन्। हामी चाहिँ अब काम चलाउ सङ्घ हो त्यसलाई प्रज्ञप्त सङ्घ हुने व्यवहारमा बोलिएको मात्र भनेको मात्रै किन हामी सुपरिपन्न भगवत जुन गुण छ त्यो नौवटा गुणबाट हामी सम्पन्न छैनौँ। त्यसलाई स्वत कम्तीमा स्वतापन माथिकोलाई अष्टपुरुष पुद्गल भनेछ उहाँहरू मात्रै हो। त्यसरी उहाँहरू हामीमा धेरै फरक कम गर्दाखेरि यहाँ भनेको जुन शब्द छ त्यो हामीसँग अलिकता व्यङ्ग हामीलाई चाहिँ व्यङ्ग्यात्मक गोली हान्ने जस्तो हुन्छ। के भनेको छ भने सङ्घ गुणमा यो पाँचवटा गुणको विशेषता अझै यो चारवटा माथि गुण विशेष छ भने किन त्यो सङ्घ अब आर्य पुद्गलहरूलाई चाहिँ आह्वान योग्य भनियो, योग्य शब्द प्रयोग भयो, आउने हो पाहुना बनाउनु योग्य पाउने हो, दान योग्य दक्षिणीय हो होइन अञ्जली करणीय किन भनियो त भन्दा उहाँलाई आह्वान गरेर आउनुहोस् न भने भन्छौँ एउटा सम्मान श्रद्धाले विशेष उहाँ हामी त ठुलो मान्छे हुनुहुन्छ गुण सम्पन्न हुनुहुन्छ भनेर त्यो श्रद्धा विश्वासले आह्वान गरिन्छ होइन। घरमा बास दिइन्छ पाहुना बोलाइन्छ भगवती केही चिज खानेकुरा आदि दान दिइन्छ नमस्ते गरेर जो हात जोडेर बिन्ती गरिन्छ। किन यो भन्दाखेरि हामीले गरेको जसले गर्छ उहाँलाई गरेको उहाँले पचाउन सक्छ अरे उहाँको त्यो क्षमता छ अरे। यसको मतलब हामीसँग जुन अहिले प्रज्ञप्तिसँग हामी भिक्षुहरू छौँ उसले पचाउन सक्दैन हामी ढोङ्गी हुन्छौँ यसको अर्थमा हेर्नुहोस् है। तपाईँले जुन हाम्रो सम्मान महान व्यक्ति हुनुहुन्छ चित्त शुद्ध भइसकेको व्यक्ति हुनुहुन्छ होइन भगवान् बसेर यति माथि भएको छ भनेर अनेक प्रकार विश्वास गर्नुहुन्छ त्यो विश्वासघात हुन्छ व्यवहारिक भाषामा कुरा गर्ने कि हामी त्यो गुण हामीसँग हुँदैन तर मार्ग फल प्राप्त भइसकेको त्यो सङ्घ आर्य पुद्गलमा त्यो गुण हुन्छ। त्यसैले यहाँ योग्य शब्द गरेको वास्तव उहाँहरू चाहिँ आह्वान योग्य पाहुना बोलाउनु योग्य होइन पाउने हो दक्षिणे हो अन्त गर्ने हो हामी जुन प्रज्ञप्त सङ्घहरू छौँ त्यसमा योग्य छैन हामी काम चलाउ मात्रै हौँ। त्यसैले यो भाषा सुन्दाखेरि हामी सब भिक्षुहरूलाई चाहिँ एकदम व्यङ्ग हाँस हुन्छ कि हामी त्यसमा छैनौँ अलि त ढोङ्गी जस्तो क्या देखाउटी भएर अर्काको नाम के अरे कम नामको माया जस्तै देखिन्छ कुरो सत्य नै हो हामी पृथकजन पनि छौँ फेरि त पृथकजनहरू चाहिँ काम चलाउ मात्रै हो। वास्तवमा जुन यो आह्वान योग्य आदि गुण सम्पन्न छ त्यो मार्ग फल प्राप्त भइसकेका श्रोतापन्नदेखि अर्थसम्मका उहाँ भिक्षुहरू नै यो वास्तविक परमार्थ सङ्घ हो। त्यसलाई हामीले सङ्घ दुईवटा सङ्घ हुन्छ एउटा हामी व्यवहार काम चलाउने प्रज्ञाप्त सङ्घ र अर्को परमार्थ सङ्घ। यो जुन गुण बताएको छ जुन प्रज्ञा भावना गएर पाउने अनुसङ्ग सम्बन्ध आह्वान योग्य सिद्धि भनेछ त्यो गुणहरू चाहिँ मार्ग फल प्राप्त गरिसकेका वा स्वतापन्नदेखि अरन्त भइसकेका भिक्षुहरूको जुन सङ्घ छ त्यो सङ्घको गुण हो। यो हुनु सबभन्दा ठुलो सिद्धि ठुलो उपलब्धि हो होइन कि हामीले भिक्षु भएर पनि सङ्घ भएर पनि पाउन सकेका छैनौँ होइन। उहाँले जति उहाँले विश्वास गरेर आह्वान गर्नुहुन्छ जति त्यो पाहुना बोलाउनुहुन्छ जति दान दिनुहुन्छ त्यति फल हामीले दिएर हुँदैन हेर्नुहोस् है। तर अब यहाँ अब हामीसँग अब त्यो अब लोकोत्तर सङ्घ भन्ने परमार्थ सङ्घ नै अब स्वतापनाको सङ्घ हामीसँग छैन
तपाईँले अब मन सन्तोष गर्नु पऱ्यो, त्यति त्यसरी दान दिएन भने कामै छैन फेरि, होइन दानै बन्द हुन्छ। तर चाहिँ माथिल्लो तहको नभए पनि तल्लो तह भए पनि सङ्घलाई दान दिएर वा त्यो आर्य सङ्घलाई सम्झेर अझ त्यसलाई दान दिन लगाइन्छ। तपाईँले यो कुरा कहिले सुन्नुभएको सही छैन, जसको किन भन्दा यो परमार्थ सङ्घ छ जुन यो प्रज्ञा भावनाबाट प्राप्त जुन यो सिद्धि प्राप्त भएको छ, उहाँहरूको यो विशिष्ट गुण हो यो, उहाँहरूले गरेको विश्वास जुन हामी विश्वास गर्छौँ त्यो विश्वास योग्य छ, हामीले त्यसमा धोका हुँदैन। उहाँले कुनै ढोङ्गी काम कुनै गल्ती काम गर्छ जसरी विश्वास गर्छौँ हामी उहाँ योग्य छौँ भन्छौँ, पाहुना बोलाउनु योग्य छ भन्छौँ, दान दिनु योग्य भन्छौँ, हात जोड्न बिन्ती गर्नु योग्य भन्छौँ, त्यो त्यति उहाँको होइन त्यो अति योग्य व्यक्ति हुनुहुन्छ, त्यसमा सक्षम हुनुहुन्छ, त्यसमा योग्य हुन्छ, कुनै तलमाथि पर्दैन। त यो जुन चारवटा कुरा जोडिएको छ त्यो चारवटा कुरा चाहिँ प्रज्ञा भावना गरेर उसले उहाँले यो आह्वान गर्ने जुन आह्वानीय गुणहरू छ त्यो गुण प्राप्त गरेर त्यो सिद्धिसम्म उपलब्ध भइसक्यो प्राप्त भइसक्यो भनेर यो आह्वान योग्यको फाइदामा प्रज्ञा भावनाको फाइदा के भन्दा यस्तो चिज जुन त अहिले हामी पृथ्वीजन भिचुअली पाउन सकेका छैनौँ तर उहाँले त्यो पाउनुभएको छ भने त्यसको लागि के कारण भन्दा प्रज्ञा भावनाको अभ्यास गरेर सर्टकट त्यही हो। त्यसमा अब लोकको लागि पुण्य रोप्ने सर्वोत्तम क्षेत्र हुन्छ। अब एउटा स्वतापन्नदेखि अरन्तरमा जुन उद्देश्य लिएर दान आदि माथिको पाँचवटा काम पुण्य गरिन्छ त्यो गरेअनुसार सुगति मध्ये प्राप्त होइन त सत्प्रतिशत प्राप्त गर्ने होइन, सुगति पनि पाइन्छ र निर्माणसम्म पाउने पनि एउटा हेतु आधार हुनसक्छ। तर त्यो कुरो हामी पृथ्वीजनलाई दिँदाखेरि त्यो हुँदैन, त्यति उच्च स्तरको यी व्यक्तिहरू हुन्, त्यति उच्च स्तरको योग्यता उहाँहरूमा छ। यहाँ सिद्धि शब्द प्रयोग छ, आफ्नो काममा सिद्ध भइसक्यो परिपूर्ण भइसक्यो त्यस अर्थमा आएको छ। यो पाँचवटा माथि चारवटा अहिले जुन छ पाँचवटा जुन छ त्यो चिज चाहिँ केबाट आयो भन्दा प्रज्ञा भावनाको अभ्यास गरेर जुन स्वतापन्नदेखि अरन्त हुनुभएको छ वा मार्गबाट प्राप्त हुनुभएको छ त्यो प्राप्त भएको हुनाले यो पाँचवटा गुण उहाँमा होइन लाभ गर्न सक्नुभयो, त्यसमा परिपूर्ण हुन सक्नुभयो भन्ने अर्थमा सिद्धि प्रयोग गरेको छ। यो प्रज्ञा भावनाको चारवटा संक्षिप्तमा जुन चारवटा फल बताएको छ त्यसमध्ये तिनवटा मध्ये आज जुन आएको छ उहाँको विशिष्ट गुण मात्र निर्माण भन्छ, यो चाहिँ उपासकको पछि अरूलाई पनि जुन सम्बन्धित सम्बन्ध हुन्छ त्यो सम्बन्धित व्यक्तिसँग दान दिनु पर्यो, उनीहरूमा अरू व्यक्ति छ उहाँहरूको सम्बन्धित छ। अब माथिको तिनवटा अहिले त आफ्नो आफ्नो निजी मात्रै छ, त यो चाहिँ अरूसँग सम्बन्धित कुरा छ, त हाम्रो तर्फबाट भनौँ न अरूको तर्फबाट उहाँले गरेको जुन केही हाम्रो सेवा आदि नमस्कार दिएर त्यसको हामी फल पाउन सक्छौँ। त्यस्तो विशिष्ट हाम्रो जुन विश्वास छ त्यो विश्वासमा कुनै विश्वासघात नभएर परिपूर्ण हुने प्रमाण सत्प्रतिशत प्रमाणित भएको होइन सक्षम भएको त्यस्तो प्रकारको गुण यहाँ जाहेर गरेको छ। अब यो जुन यो पाँचवटा गुण यहाँ बताइएको छ आह्वान आदि गुण बताएको छ त्यो बताउने को त अब होइन भन्ने प्रश्न गर्दाखेरि स्वतापन्नदेखि अरहन्तसम्मका चार जोडी होइन मार्ग फल गरेर स्वतापति मार्ग स्वतापति फल अना सकेदागामी मार्ग सकेदागामी फल अनागामी मार्ग अनागामी फल र अरन्त मार्ग अरन्त फल जोडीमा दुईवटा चार जोडी र एउटा एउटा गऱ्यो भने आठजना होइन र यो चार सङ्ख्यामा आठ जोडीमा चार यी जुन स्वतापन्नदेखि अरन्तका चार जोडी र आठ पुद्गलहरू छन् उहाँहरू नै आह्वान योग्य हुनुहुन्छ। अब उहाँहरूको कस्ता छन् त भन्दा अब यहाँ तल जे अब मैले तपाईँलाई म्यासेजमा मैले देखेको थिएँ, अब यहाँ त अब विश्वदिमारमा तपाईँसँग किताब पनि छ हेर्न सक्नुहुन्छ, अभिधम सक अभिधम्मत सङ्घमा तपाईँ किताब होला नहोला होइन भए त राम्रै भयो, नभए पनि तपाईँले यस विषयमा यहाँ नभएको कुरो त्यसमा रहेछ सर त्यो तपाईँ अध्ययन गर्न पाउँ भनेर मैले त्यहाँ म्यासेजमा दिएको छु, त्यसमा अध्ययन गर यो यहाँ जुन छ अहिले विश्वदिमारमा त्यो अलिक बढी जानकारी त्यसमा छ, त्यसबाट तपाईँ तुलना गरेर हेर्न सक्नुहुन्छ। अब त्यो चार होइन चार जोडी र अष्ट पुद्गल छ त्यो उहाँहरूको के हुन् कस्तो हुन् भन्ने कुरो अब यहाँ छोटकरीमा छ त्यो अब अध्ययन गरौँ। विशेषत प्रथम मार्गको ज्ञानको भावना गरी स्वतापति हुने पनि मन्द विपश्यनाले आएको मोदित इन्द्रिय पनि सतखत्तु परम हुन्छ, सात सुगति भवमा घुमेर दुःख अन्त गर्दछ, मध्यम विपश्यनाले आएको मध्यम इन्द्रियले कोलङ्कल हुन्छ, यो दुई वा तिन कुलरमा घुमेर दुःख अन्त गर्दछ, तीक्ष्ण विपश्यनाले आएको तीक्ष्ण इन्द्रिय एक बिजी हुन्छ, एउटै मानुष भावमा उत्पन्न भएर दुःखको अन्त हुन्छ। अब यहाँ अब ती स्वतापन्न सकितागामी अनागामी एकजना मात्र नभए उनीहरूको नि ज्ञान हिसाबले फरक फरक छन् भन्ने कुरो बताएको छ होइन।
तर जुन प्रथम मार्गको प्रज्ञाको भवन गरेर स्वतपन हुने पनि मन्द विपश्यनाले हल्का विपश्यनाले गरेको छ भने पनि र मुदित अनि प्रश्न जुन इन्द्रिय छ त्यसले गर्दा सत्त खत्तु परम सत्त भने सात खत्तु भनेको पल्ट होइन सात पल्ट उत्पन्न के अरे होइन मा हुने सक्तु परम भने सात पल्ट भित्रमा अब सात पल्ट जन्मेर ऊ निर्वाण प्राप्त जान्छ सबभन्दा तल्लो तहको स्वतापन्न हो किन स्वतापन्न भइसकेपछि आठवटा जन्म लिँदैनन् बढीमा सातवटा जन्मसम्म हुन्छन् भन्ने छ होइन त्यसको अनुसार यहाँ सत्त खत्नु सातचोटि परम बढीमा परम भने बढीमा जन्म हुन्छ वा उसले छ कोसिस गर्यो भने त्योभन्दा कम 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 छ पाँच चार तिन भित्रमा नि अरहन्त भएर जान सक्छ अब त्यो सात सुगति भावमा घुमेर दुःख अनु गर्छ यसको त्यो होइन त्यो पनि सुगति भाव भने मनुष्य देवलोकबाट नै होइन गएर जन्मेर आफ्नो दुःख अरन्त भएर जान्छ वा दुःख अन्त गर्दछ भनेको अर्थ त्यही हो अब त्योभन्दा अलिकता यो चाहिँ अब त मन्द विपसना मध्यम खालको विपसना छ भने उसको मध्यम इन्द्र त कोलङकोल हुन्छ यो कोलङकोल चाहिँ कोलङ कुल कुल भएको एउटा कुलबाट अरू कुल भन्ने अर्थ चाहिँ यसमा होइन अहिले तपाईँले देखाउनु अहिले तिमीले पहिला व्याख्यान गरौँ त एउटा कुल भनेर एउटा उच्च कुलमा जन् मनुष्य भएर जन्मिँदाखेरि पनि तल्लो कुलमा जन्मिने माथिल्लो कुलमा जन्मिन्छ भन्ने अर्थमा चाहिँ यो कोलङकोल यो कुल अलङ कोलङकोल भन्ने हुन्छ कुलङकोल कुलबाट अनि कोलङकोल भएको यो अब त्यसमा पनि अनि यो चाहिँ दुई वा तिन कुल कुलहरूमा घुसेर दुःख गर्ने गर्छ अब एकपल्ट म दुईवटा कुलमा जन्मिँदैन होइन दुई तिन कुल भनेर दुई तिनवटा जन्म माथिको जुन सत्त खत्तु परम छ जो बढीमा सातचोटि जन्म लिने छ होइन ऊ चाहिँ त्यो शब्द भाषाले नै सातवटा जन्मसम्म लिने सम्भावना छ बढीमा यो चाहिँ दुई वा तिन जन्म लिएर दुःखको अन्त गर्छ भन्नु मतलब अरन्त भएर जानुहुन्छ होइन दुई वा तिन अब अर्को एकदम जसको तीक्ष्ण विपश्यन ज्ञान छ वा त्यसले तीक्ष्ण इन्द्रिय बनाउँथ्यो एक बीजी हुन्छ मतलब एउटा मात्रै बिउ भएको एकपल्ट मात्रै जन्मिन्छ एउटै मानुष भाव उत्पन्न भएर दुःख अन्त गर्छ ऊ एकपल्ट मनुष्य भएर जन्मिन्छ त्यसपछि उसले अरन्त भएर जान्छ होइन अब यसको लागि तपाईँले अब त्यो त्रिविध स्वतापन्न होइन अस्ति अभिधर्म चाहिँ यसरी छ हेर्नुहोस् होइन सत्त खत्तु परममय मे परम शब्दद्वारा प्रतिसन्धि लिने कि अधिकता सीमा कही गइए होइन बढीमा जुन प्रतिशत जन्म लिने जुन सङ्ख्या छ त्यो बता मेक्सिम शब्द अधिकतम सीमा भनेको यसका आशय यह है कि सात से कम प्रतिसन्धियों भी हो सकती है अब सात में कम जन्म सकता इसलिए केवल एक भाव मात्र में प्रतिसन्धि लेने वाला एक बीज स्वतापन्न दी से लेकर छ भाव के बीच में यथायुक्त प्रतिशत लेने वाला कोलंकोल स्वतापन्न तथा सात भाव पर्यंत प्रतिसन्धि लेने वाला सतक खत परम स्वतापन्न होता है हमने अब एउटा एक पल में जन्म लिने एक बीज स्वतापन्न दुईदेखि होइन छ ऊ त्यहाँ दुईदेखि तिन बनेको छ यहाँ दुईदेखि छ बनेको छ अब अर्को चाहिँ सातवटासम्म बढीमा त्यो जिम्मा बढीमा छ त्यसलाई कोलङकोल स्वतापन्न बनेको छ र सात बढी भएकोलाई सत्त खत्तु परम स्वतापन्न बनेको छ होइन एक बिजिङ यस साथी एक बिजिङ अर्थात् जी स्वतापन्नको एक प्रतिसन्धि नामक भवबीज होता है उसै एक बिजी कहे त एक बिजी किन भयो भन्दा एकपल्ट मात्र जन्म सक्ने उसको कर्म बीज छ त्यो बिल एकपल्ट जन्मिन्छ त्यसपछि अरण भएर जान्छ कुलत्व कुलं गच्छति कुल कुल अर्थात एक कुल चाहिँ दुसरे कुलमा प्रतिसन्धि लेकर जाने वाला स्वतापन्न कोलङकुल कुलङकुल स्वतापन्न कहलाता है उद्गल जब स्वतापन्न जाता तब उसकी निम्न कुल में प्रतिसन्धि नहीं होती यह विशेषता जानना चाहिए तो जुन कुल भनेको छ साधारण कुलमा हुँदैन तल्लो तह कुलमा माथिल्लो तह कुलमा अब देवलोकमा त कुलै छैन त मनुष्य भएर जन्मदाखेरि पनि उच्च कुलमा हुन्छ त्यसरी त्यो उच्च कुलबाट अर्को जन्मिने गएको हुनाले चाहिँ अनि कुलबाट कुल होइन कुलङकुल भनेको कुलबाट कुल भन्ने अर्थमा कुलङकुलबाट कोलङकुल भएको यसै त्यसलाई कोलङकुल स्वतापन्न भन्छ त्यो अब विष्णु मार्ग अनुसार चाहिँ मध्यम इन्द्र भएको कृष्ण इन्द्र भएको एक बीच अनि एकपल्ट मात्रै जन्मिने अब होइन र जुन त सबभन्दा मन्द सबभन्दा कमजोर होइन सबभन्दा एकदम कम छ ढिलो इन्द्रिय छ त्यो इन्द्रिय चाहिँ सत्त खत्तु परम सात बढीमा सातचोटि जन्मिने स्वतापन्न हुन्छ यो चाहिँ अभिधर्मसँगले बताएको कुरो होइन अब यता जाउँ यति कुरा बुझ्नु त्यसपछि आयो सकिता सकिता गामी
सकिदागामी में चाहिँ यहाँ विस्तृत मार्ग में धेरै व्याख्यान छैन अभिधर्मसँग छ त्यहाँ के भन्छ नि द्वितीय मार्ग को प्रज्ञा को भावना गरी सकिदागामी हुन्छ एकपल्ट नै श्लोक में आएर दुख को अंत गर्छ सकिदागामी सकृत आगामी हैन संस्कृत में सकृत हामी सकृत भन्छ सकृत आगामी सकृत भनेको एकपल्ट आगामी आउने एकपल्ट मनुष्य लोक में आउ जन्मेर त्यहाँबाट निर्माण प्राप्त भएर जानु हुनाले उसलाई सकृदागामी भनिन्छ यो चाहिँ यहाँ छैन हेर्नुहोस् है जम्मा एउटा चाहिँ व्याख्यान गरेर त्यहाँ छ प्रकार छ भनेर उसले यहाँ बताएको छ अब सकृदागामी राग दोष महान तनुकरता इस वचन के अनुसार जब पुद्गल सकृदागामी होता है तो वो राग द्वेष द्वेष मोह की दुर्बल कर देता है सकृदागामी में क्लेशहरू नष्ट हुँदैन अब स्वतापन्नमा अब होइन सक्का दिति चिकित्सालय शिल्प परामर्श चाहिँ त्यो नष्ट भयो त्यति नष्ट हुन्छ तर अरू सबै दबाई कमजोर हुन्छ होइन त्यसैले यहाँ कम नष्ट हुँदैन दुर्बल भनेको अर्थ त्यही हो हुन्छ अर्थात् पृथक जनकी बाँते सकेता गाई पुत्रको सन्तानमै राग द्वेष आदि पुनः उत्पन्न नै हो त्यही होइन हाम्रो चाहिँ अब उसमा क्लेश त छ तर पृथक जन्म चाहिँ खुरखुर उत्पन्न हुन्छ दबाईको हुँदैन तर सकेता गाईमा त क्लेश भए तापनि त्यो बढ्नु पाउँदैन त्यही दबेर बसेको हुन्छ कमजोर हुन्छ भन्नु खोजेको यदि उयो कदाचित उत्पन्न हो त्यही त्यो सिस्न नै आयो भने बलियो हुँदैन क्लेशहरू होइन त्यसलाई सकेतागामी भनियो सकिङ आकक्ष त्यो चाहिँ सकेतागामी केवल एक बार प्रतिसन्धि लिनेवाला पुद्गलको सकृदागामी कहते हैं तब सकिङ एकपल्टी होइन सकिङ आकक्ष त्यति सकेतागामी होइन त्यो एक सकदा पुद्गल छ प्रकारको हो त्यही अब यहाँ विशुद्धि मार्गमा छवटा भनेन यहाँ छवटा बताएको छ अब यसमा त्यसैले यहाँ अध्ययन गरौँ इद पत्व इद परिनिबाई होइन अब यस मनुष्य भूमिमा सकेतागामी होकर यसै भूमिमा अनागामी हुने अब मनुष्य लोकमा आयो भने यहीँ अरन्द भएर जानेलाई चाहिँ इद पत्व इद परिनिबाई होइन सकेतागामी भनिन्छ इद पत्व तत्व परिनिबाई भनेको उल्टो अब यहाँ आउने उता गएर परिणाम हुने यस मनुष्य भूमिमा सकेतागामी होकर द्वितीय भूमि देव भूमि प्रतिसन्धि लेकर ऊ अनागामी अरन्द होकर परिनिर्माण प्राप्त गर्ने पुद्गल मनुष्य भूमि आएर सकेतागामी भयो तर यहाँ अझ अरन्त हुन सक्दैन त अर्को होइन सकेतागामी जम्मा एउटा जन्म भनेको छ यहाँ कति दुईदेखि छ माथि त अर्को देवलोकमा गएर उतै अब अनागामी अरन्त भएर निर्माण भएर जानेलाई चाहिँ इद पत्व तथ्य परिनिर्वाही भन्यो होइन अब अर्को छ तथ्य पत्व तथ्य परिनिर्वाही भनेर उतै सकेतागामी हुने उतै भन्ने जस्तै भने इद पत्व इद परिनिर्वाही यहीँ मनुष्य लोकमा आएर सकेतागामी हुने र यहीँ अरन्त भएर जाने भने जस्तै ठिक उल्टो छ तथ्य पत्व तथ्य परिनिर्वाही होइन इस देवभूमि उस देश भूमि सकेतागामी होकर उसी देवभूमि परिनिर्माण प्राप्त गर्ने वाला पुद्गल उतै देवलोकभित्र सकेतागामी हुन्छ र उतै उतै अरन्त भएर जान्छ होइन तिनवटा चार तथ्य पत्व इत परिनिर्वाही अरे उस देवभूमि सकेतागामी होकर द्वितीय भूमि मनुष्य भूमि प्रतिसन्धि लेकर परिनिर्माण प्राप्त गर्ने वाला यो र दुईमा फरक यसमा चाहिँ पहिला यता आउँछ होइन मनुष्य के अरे मनुष्य लोकमा आउँछ त्यही भने देवलोकमा पहिला सकेतागामी हुन्छ उसको दोस्रो जन्म मात्रै यता हुन्छ होइन प्रतिसन्धि लिएर मनुष्य लोकमा प्रतिसन्धि लिएर त्यसपछि परिनिर्माण भएर जाने पुद्गललाई तथ्य पत्ता उता प्राप्त गर्ने सकेतागामी अनि इद परिन यहाँ आएर परिनिर्माण प्राप्त गर्ने भनेर भनेको छ चौथो पाँचमा इद पत्व तथ्य निवत्तित्व इद परिनिर्वाही अरे इस मनुष्य भूमि में सकेतागामी होकर द्वितीय भाव देव में प्रश्न लेकर तृतीय भाव में पुनः इस मनुष्य भूमि में प्रश्न लेकर परिणाम प्राप्त करने वाले पुद्गल है ना या तीन चार जन्म लियो है ना यहाँ सकेतागामी भयो देवलोक में पुग्यो फिर यहाँ आउँछ त्यहाँ उसले खास ज्ञान लाभ हुन्छ आए फिर मनुष्य रूप आए पछि त्यस भएर परिनिर्वाण भएर जानेलाई चाहिँ इद पत्व तथ निवत्तित्व इद परिनिर्वाही भनेर एउटा जन्म यता दोस्रो जीवन देवलोकमा फेरि तेस्रो जन्म फेरि मनुष्य लोकमा आएर परिनिर्माण जाने या दो बार प्रतिसन्धि लेता स्वाभाविक हो होइन यसरी पाँच पाँचौँ भयो छैटौँ तथ्य पत्व इद निवत्तित्व तथ्य परिनिर्वाही अब उल्टो अब उस देवभूमि सकेतागामी होकर उता सकेतागामी हुने अर्को देवलोकमा द्वितीय भूमि मनुष्य भूमि प्रतिसन्धि लिएर यहाँ दोस्रो फेरि यहाँ जन्म लिने फेरि उता गएर त्यसपछि फेरि तृतीय भूमि पुनः देवभूमि प्रतिसन्धि लेकर परिनिर्माण प्राप्त गर्ने वाला पुद्गल यसरी उल्टो होइन त्यसै गरेर यसलाई चाहिँ तथ्य पत्व इद निवत्तित्व तथ्य परिनिर्वाही
यह भी दो बार प्रतिसंध लेता है उपन द्विपल्ड में जन्म लिन्छ यसरी विश्वदिमागमा त के पनि छैन मात्र एकपल्ट मात्रै यस लोक मनुष्यलोकमा आउँछ यताबाट दुःख नष्ट गरेर जान नष्ट अन्त्य गर्छ भनेको छ तर त्यहाँ अभिधम सङ्गमा चाहिँ छ प्रकारको सकृदागामी भनेर उल्लेख छ त्यो तपाईँलाई अब जानकारीको लागि हो अब त्यसपछि अब तेस्रो अब अनागामी आयो तृतीय मार्गको प्रज्ञाको भावना गरी अनागामी हुन्छ अनआगामी नआउने अथवा मनुष्य लोकमा नआउने अनआगामी अर्थ त्यो अनागामी अर्थ त्यो इन्द्रियहरूको विशेषता अनुसार अन्तरा परिनिबाय उपहच परिनिबाय असंखार परिनिबाय संस्कार परिनिबाय उदङ सोतो अकनिष्ठगामी यस लोकलाई छाडेर पाँच प्रकारले निर्वाण प्राप्ति हुन्छ होइन यहाँ अब यो पाँच प्रकारको अनागामी बताएछ के भन्ने कुरा छोटकरी यहाँ चाहिँ हेर्नुहोस् अन्तरा परिनिबाई शुद्धावास भावमा जहाँ कहीँ उत्पन्न भएर आयुको मध्यमबाले बिना पाएर नै परिवृत हुन्छ अरे शुद्ध हुँदाखेरि आयु बिचमा होइन पुरा आयु गर्न पनि बिचको मध्यम भागमै उनीहरूले अन्तरा भनेको बिच बाटो होइन शुद्धावास अब अनागामीहरू यो शुद्धावास तल जन्म लिँदैन प्रतिसन्धि वा पुनर्जन्म हुँदैन त्यहाँ ब्रह्मलोकमै हुन्छ शुद्धावासमा त त्यहाँ गर्दाखेरि आयुको बिच मध्य भागमा नै परिनिवित हुनाले अन्तरा बिच बाटो अन्तरा पनि बिच बाटो अन्तरा परिनिबाई अनागामी भनियो उपहत्य परिनिबाई उपहत्य परिनिबाई आयुको मध्यमा उसले बिताएर परिनिवित हुन्छ फेरि यो पनि माथि जस्तो आयुको मध्य भाग आयो यो आयुको मध्यमालाई बिताएर परिणत हुन्छ असंखार परिनिबाई अप्रयोग बिना कुनै सहायताले माथिको मार्ग उत्पन्न गर्दछ भन्दाखेरि यो अब तपाईँले अभिधान पढ्दाखेरि यसो संखार असंखारिक छ असंखारिक भनेको होइन आफ्नो भित्र स्वेच्छाभित्र आफ्नै शक्तिले बाहिरबाट कुनै प्रभाव नपरेको कुनै सहयोग प्रेरणा नपाएको आफै भित्रबाट हामी स्वेच्छाले भन्छौँ त्यसरी भित्रबाटै आफ्नो गरेर जुन मार्ग के अरे माथिको ज्ञान प्राप्त गर्छ उसलाई असंखार परिनिबाई त्यस विपरीत अब होइन कसैको प्रेरणा पाएर कसैको सहयोग गर्यो भने चाहिँ ससंखार परिनिबाई सप्रयोगले माथिको मार्गलाई उत्पन्न गर्दछ उदङ स्रोत अकनिष्ठगामी ऊर्ध्व स्रोत अकनिष्ठगामी जहाँ उत्पन्न हुन्छ त्यहाँबाट माथि अकनिष्ठ होइन अब माथि गएर जुन जन्म हुन्छ त्योबाट अझ माथि गएर अकनिष्ठ देवलोकसम्म पुग्ने अरे त्यसलाई हुन्छ भावसँग गएर त्यहाँ परिनिर्मित हुन्छ यहाँबाट जुन जन्म हुन्छ त्यो ठाउँमा चाहिँ ऊ अरन्त हुँदैन त्यसपछि फेरि अर्को जन्म उता माथि गएर अकनिष्ठ देवमा गएर परिनिर्माण हुने अर्थात हुन्छ भन्ने कुरो यहाँ बताएको छ यसरी पाँच प्रकारको अनागामी बताइएको छ अब आएर अन्तमा आएर स्वतापन्न के अरे अरन्तको चतुर्थ मार्गको प्रज्ञाको भावना गरेर कोही श्रद्धा विमुक्त हुन्छ कोही प्रज्ञा विमुक्त हुन्छ कोही उभय उभय भाग विमुक्त हुन्छ कोही त्रैविद हुन्छ कोही षड्विज्ञ हुन्छ कोही प्रतिजा प्रतिसंविधाको प्रभेदलाई प्राप्त महाक्षुणासम्म हुन्छ जसपति बनेको छ मारको छन् त्यो त्यस जटाले काट्दछ फलको रूप खटजटा भएर देवताहरूको साथै सारा लोकको अग्रदाक्षिणे हुन्छ यो श्रद्धा विमुक्त यो सत्य यो अग यो यस विषयमा अगाडि कथामा यसो व्याख्यान भइसकेको छ त्यहाँ मैले म यसलाई हेर्नु मैले यसो ध्यान पनि दिन हेर्नु पाएन तपाईँले पढेको कुरा बुझिन्छ त श्रद्धा विमुक्त कोही प्रज्ञा विमुक्त हुन्छ कोही उभय भाग विमुक्त कोही त्रैविद त्यहीमा त्रिविद त्रि तिनवटा विद्या भन्छ नि होइन कोही षड्विज्ञ कोही छ अविज्ञ त्यो बुद्ध गुणमा तपाईँ पाउनुहुन्छ यो तिन विद्या र छ विज्ञ छ विद्या भन्ने कुरो षड भनेको छ अविज्ञलाई षड अविज्ञ र त्रैविद तिनवटा विद्या होइन अविज्ञहरू हुन् त्यो जस्तो भएको वगरहरू कोही प्रतिसंविधाको प्रभेदहरूलाई प्राप्त मा छुना सवि प्रतिसंविध सबभन्दा माथिल्लो ज्ञान हो अथवा त्यो विश्लेषण गर्न सक्ने ज्ञान होइन त्यो ज्ञान भएको महाक्षण सबै हुन्छन् जसप्रति भनेको छ मार्को क्षण यो त्यस जटाले काट्दछ फलको क्षण काटेको जरा भएर देवताहरूको साथै सारा लोकको अग्र दक्षिणै हुन्छन् यी सबै स्वतापन्नदेखि यहाँसँग छ स्तर फरक फरक छ त्यही पनि पृथ्वीजनको हिसाबले उहाँहरूको जुन चित्त परिशुद्धितिर निरोधतिर गएको हुनाले उहाँहरू आह्वान योग्य आदि जुन बताइयो सङ्घ गुणमा त्यो गुणले सम्पन्न हुनुहुन्छ उहाँमा त्यसमा सिद्ध भएको हुनाले त्यो सिद्धि प्राप्त भइसक्नु भएको छ भन्ने कुरो कुरा के विषयमा आयो भन्दा
प्रज्ञा भावना को अभ्यास गर्दा के फल पाइन्छ भन्ने सोटकरीमा चार बताग मध्ये यो अन्तिम फल चाहिँ आह्वान योग्य जुन गुणहरू छ मूल चारवटा त्यसपछि बीज रोप्ने पुण्य खेत भनिन्छ त्यो गरेर पाँचवटा त्यो पनि प्रज्ञा भावनाको कारणबाट प्राप्त हुने विशिष्ट उपलब्धि हो विशिष्ट फाइदा हो भनेर आज यहाँ सकिएको छ। अहिले यति नै छ। अब आज यो पछि भोलिलाई राख्नु केही पनि छैन खालि के छन् विषयहरू खालि अवन्तर निर्णय छोटकरीमा अब बुद्धकोष आचार्य आफ्नो भावनाहरू छ यहाँ होइन त सबभन्दा राम्रो भावना एउटा कुरा तपाईँले बताऊँ मान्छे कस्ता कस्ता हुन्छन् हामीले बुद्धकोष आज कति विद्वान भनेको छन् तर किताबी विद्वान भए पनि मूर्ख हुन्छन् भन्ने कुराहरू तपाईँ हामी जस्तै मूर्ख भए जस्तै किताब पढे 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 फेरि उही पुरानो संस्कारमा लाग्ने होइन के भन्छ नि यहाँ अब महर्षिद्वारा भनिकेश गाथाको शील आदिको भेदहरू ठिक ठिक अर्थ बताइएको कता कोही यो त त्यसमा त अलिअलि पढ्यो हुन्छ यसमा त्यो खास के हुन्छ नि यहाँ यहाँ बताउनु खोजेको मैले होइन होइन यसैले जुन पुण्य सिद्ध भएको छ र जुन मैले अन्य पुण्य गरेँ यस पुण्य कर्मले अर्को जन्ममा शील आचारको गुणहरूमा लाग्दै ताओ थिङ्समा प्रमोद गर्दै पाँच काम भोगहरूमा नलाग्दै प्रथम फललाई पाएर अन्तिम जन्ममा सबै प्राणीहरूको हितमा लागेको मुनिहरूमा श्रेष्ठ लोक अग्र व्यक्ति भगवान मैत्र देखेर र त्यस भीरको सद्धर्म उपदेशलाई सुनेर अग्र फललाई प्राप्त गरी बुद्ध शासनमा सुशोभित हुँ बुद्ध शासनको परिधि शिक्षामा सबैभन्दा उत्तम पुस्तक लेख्ने बुद्धकोष आचार्य त्यति महत्त्वपूर्ण छ यो पुस्तक विश्व दिमाग केही कुरो छैन यहाँ हरण छ साह्रै कुरा छ तर उहाँ जस्तो व्यक्तिले के भन्छ उहाँ स्वतापन्न हुने हुनु भएन हेर्नुहोस् है त्यो जमानामा होइन कति वर्ष अगाडि होइन के भन्छ भने यो पुण्यको प्रभावले अर्को जन्ममा अरे शील आचरण गुण सम्पन्न र ताउ अहिले अहिले चाहिँ ताउ तिङ्समा जन्म भएर होइन पाँच गति गएर भन्नु मुखबाट गएर जब यो मैत्रेय बुद्ध आउनुहुन्छ त्यो बेला मनुष्य लोकमा जन्मेर उहाँको उपदेश र भिक्षु भएर म अरण जान अरण भएर जान पाऊँ भनेर उहाँले कामना गर्नुभएको छ। यत्रो ज्ञान लिइसकेपछि उहाँले किन गएर अरण त हुने कोसिस गर्नु भएन होइन तर उहाँको सोचाइ फरक रहेछ भन्दाखेरि किताबी विद्वान फरक हुन्छ हेर्नुहोस् है ध्यान अभ्यास गर्ला नि फर्कै हुन्छ किताबी जतिसुकै तर्क गरे पनि परिपतिमा पाइला टेकेन भने फेरि माथिको माथि नै हामीहरू नेवारी भाषा लेथेना भन्छ नि करको काठलाई पानीमा माथि माथि तैरिरहन्छ नि होइन होइन सुपरफिसियल भन्छ हामीहरू होइन फोस्टे माथि यसरी किताबी विद्वान यस्तै हुन्छन् त बुद्ध घोष आचार्य जस्तो महाविद्वान पनि उहाँ स्वतापन्न भएर जान्नु भएन उहाँ पछि मैत्रेय बुद्धको पालामा मात्रै होइन मार्गफल प्राप्त गरेर अरण भएर जाने पाऊँ भनेर उहाँले कामना गर्नुभएको छ। अब तपाईँ हामीको अवस्था के होला हेर्नुहोस् त यो जुन कुरा छ यो विश्वमार्गको अन्तिम गएर उहाँको यो प्रणति भयो उहाँको अधिष्ठान हो उहाँको इच्छा कामना हो मनको दृढता हो त्यसपछि उहाँको कामना सबैको राम्रो होस् भनेर कामना गर्नुभएको छ। यसमा बिचमा यो त्यति खास आह्वान योग्य चाहिँ माथि मात्रै हो यो उहाँको आफ्नो कामनाहरू हुन् जस्तै भने अब महर्षिद्वारा भनेको यस गाथाको शिला आदिको भेद ठिक ठिक अर्थ बताइएको बौद्ध धर्म अत्यन्त दुर्लभ प्रवचनले पाएर विशुद्धिको लागि कल्याणकर सिद्धा महाशिल आदिको सङ्ग्रहलाई ठिक ठिक नजान्दै शुद्धिलाई जान योगी पनि धेरै उद्योग गर्दै त्यसलाई पाउँदैन त्यसको प्रश्न गर्ने बेलुका प्रसिद्ध महाबिहारवासीको विनिषयको साथ देशनाको न्यायहरूको आश्रित विश्वमार्गले भन्ने छु यस त्यस मेरो सत्कारको भनेकोलाई विशुद्ध चाहन सबै साधुजन आदरसाथ सुनोस् भने जुन भनिदियो पहिला यो यो मैले भने सुरुमा भूमिका मान्यो म भन्छु भनेर त्यो कुरा आएको होइन त्यसको त्यसको आधारमा कुरा टुङ्ग्याएको त्यस शिल आदिको भेदहरूको अर्थकथा जुन विनिश्चय पाँचै निकायहरूको अर्थकथाहरूमा पनि भनेको छ प्रायः त्यस सबै विनिश्चयलाई ल्याएर सबै शङ्कर दोषहरूले रै प्रकाशित गरेको छ यसैले विशुद्धिको आदर गर्नुपर्दछ होइन त विभक्त गरी भन्ने श्रेष्ठ यशस्वी स्तरवादी महाबिहारवासीको बिछोरका वंशज पवित्रता र सल्लेख वृत्ति विनयको आचरित र प्रतिपत्तिमा लागेको शान्ति श्रुता मैत्री आदि गुणहरूको विभूषित चित्तयुक्त विद्वान भदन्त सङ्गपालको आज्ञालाई मानेर सद्धर्मको चिरस्थायी चाहँदै मलाई यसको लेखनाले जुन पुण्य सञ्चय भएको छ
त्यसको प्रतापले सार र प्राण सिकियोस्। जुन सुरुमा भूमिकामा मैले यसरी लेखिदिनु भनेको छु पढ्नु भनेको छु, अब त्यो गरेर अब यहाँ काम सकियो त्यसले गर्दा सबैले मङ्गल कल्याण होस् हामीले कामना गरे जस्तै उहाँको यो अन्तिम कामना हो होइन। त माथि जुन विश्व दिमागको जुन विषयवस्तुसँग सम्बन्धित छैन, त जुन किताब उहाँले पुस्तक लेख्नुभयो त्यसपछि यत्रो विशाल पुस्तक हो, साधारण पुस्तक होइन, त्यति ठुलो पुण्यका कति मेहनत गर्नुभएको छ, कति ग्रन्थहरूको सङ्ग्रह गरेको छ, उदाहरण दिएको छ होइन। तर उहाँ कसको आधारमा कसको आज्ञाले काम गर्नुभएको छ होइन, भदन्त सङ्गपा आज्ञा भनेको छ, सबै कुरा गरेको हुनाले यो पुण्य पुस्तक यो जुन लेखाइ छ पुस्तक हो त्यसले चाहिँ सबैलाई मङ्गल कल्याण भन्ने कामना गर्नुभयो। यो विश्व दिमाग यहाँ बिना विघ्नको त्यसरी 58 भानुवटा पालिका समाप्त भइसकेको छ, त्यसरी नै लोकको सारा कल्याणयुक्त मनोरथ बिना विघ्नको शीघ्रभन्दा शीघ्र पूर्ण होस् उहाँको कामना हो होइन। यो शील सम्बन्धी प्रज्ञाको सम्बन्धित चाहिँ उहाँको कामना हो, त्यो अध्ययन गर्ने कामना छ, त्यो सम्बन्ध अन्तिम कामना त यो प्रणिधि अरन्त हुन अहिले अरन्त हुन जाने कोसिस गर्नु भएन, खालि मैत्री बुद्ध पालन अरन्त भएर जाने कामना गर्नुभयो। अहिले जुन हामीले पढ्दै थियौँ प्रज्ञा भावनाको आनुषङ्गिक चाडा छ, त्यसमध्ये यो चाडा अन्तिम चौथो आह्वान यो आदि गुणहरू भनेर आज अध्ययन गऱ्यौँ र हाम्रो कक्षा आज यहीँ समाप्त हुन्छ। अब त्यसैले यो आह्वान योग्य आदि विषय लिएर यदि तपाईँहरूले केही कुरा नबुझेको छ भने सोध्नुहोस्। अब तपाईँहरूको मनको धोको भने पनि पोखो भने पनि खोल्ने अवसर हो, ल सोध्नुहोस् पासे पासिकाहरू। यसमा अब स्वतापन्न तीन प्रकारको सकेताको यहाँ छैन, उतापट्टि चाहिँ छवटा छ त्यो जानकारीले हो। अब विश्वमार्गको जाँच गर्दा उतापट्टिका आवश्यक प्रश्न आउँदैन, त तपाईँले अब जनरल नलेज भन्छ नि होइन त्यसलाई गरिराख्ने हो। हामी मन बहुसुत भन्छौँ, हामी चाहिँ बहुसुतलाई हो, तर के भने अब अनागामी अनुसार चाहिँ पाँच प्रकार बताएको छ, अरङको चाहिँ प्रकार होइन त्यो विशेषता अनुसार बताएको छ, त्यति मात्रै हो। यसमा तपाईँ अलिअलि त्यो कण्ठ गरेर राख्ने हो, के भन्छ होइन। यसमा अब तपाईँले नबुझेको कुरा केही छन् सोध्नुहोस्। न केवल निरो समापत्तिको समापन भएको सामर्थ्यलाई नै प्रत्युत यस आह्वान योग्य त्यसभन्दा बाहेक भन्ने कुरो क्या, त्यति मात्र होइन होइन, त्योभन्दा बाहेक अर्को हिन्दीमा कसले बल्की भन्छ होइन, तर पनि अर्थ आउँछ, त्यसभन्दा बाहेक होइन, यो जुन कुरा भनिएको छ त्योभन्दा पनि अलिक ज्यादा अर्को अलिक त्यसको उल्टो पनि अर्थ लाग्छ। प्रत्युत यस आह्वान योग्य हुने आदिको सिद्धलाई पनि यस लोकोत्तर प्रज्ञा भावनको अनुसन्धान पर्छ, म त्यति मात्रै होइन भन्नु खोजेको। माथि हामीले निरो समापत्ति कुरा गऱ्यौँ होइन, त्योभन्दा अगाडि आर्य फलको स्वाद कुरा गऱ्यौँ, त्योभन्दा अगाडि के अरे क्लेशको विध्वंस गर्ने कुरा गऱ्यौँ, अहिले पढेको त हामीले निरो समापत्तिको क्षमतामा सामर्थ्यमा कुरा गऱ्यौँ, त्यति मात्रै होइन यति पनि हो भनेर भन्दाखेरि प्रत्युत भनेको त्यो मात्रै होइन बल्कि तर होइन योभन्दा बढी छ भन्ने अर्थमा प्रत्युत, यो हिन्दी शब्द हो प्रत्युत, नेपाल त्यति प्रयोग हुँदैन, नेपाली शब्दको छैन भने अर्थ चाहिँ यो प्रत्युत भनेको के हो, योभन्दा बाहेक होइन माथि जुन भनेको छ त्योभन्दा संस्कृतमा छ कि छैन प्रत्युत, हुन त यो सबै संस्कृतबाटै आएको होला, प्रत्युत प्रमोद प्रत्युत प्रतोली प्रत्यक्ष प्रत्यय प्रत्यभिज्ञ प्रत्यय प्रत्याय प्रत्युत संस्कृत रहेछ, ल प्रत्युत अव्यय उल्टोपन तर किनभने भन्ने रहेछ, ल जुन माथि भनेको छ त्योभन्दा उल्टो भनेर भनेको छ है, त्यति मात्रै होइन यो पनि, अब यो अङ्ग्रेजीमा विसाइड भने जस्तै कुरा आयो होइन, संस्कृतमा शब्द रहेछ उल्टोपन तर किनभने, ल संस्कृतमा अर्थ रहेछ, ल बुझ्नुभयो बुद्धलक्ष्मी प्रत्युत अर्थ, हजुर बुझे। अँ अनि
अनि छ नि प्रथम मार्गको प्रज्ञाको भावना भन्दाखेरि प्रथम मार्गको प्रज्ञाको भावना भन्दाखेरि कसरी हुन्छ भन्ने प्रथम मार्ग भनेको सतापति मार्ग भनेको सुरुको अनि प्रज्ञा भावनाको भन्दाखेरि होइन मार्ग जुन अष्टाङ्गी मार्ग बन्नु अर्थ लाग्छ यहाँ होइन यहाँ फेरि के अरे सतापति मार्ग सकेतागामी मार्ग छ नि हजुर छ प्रथम मार्ग भनेको सतापति मार्ग हजुर वा मार्ग फलको जुन पहिलो तह भन्छ नि त्यो पनि अर्थ लाग्छ यहाँ यहाँ चाहिँ मार्ग फल प्राप्त हुन्छ लोकोत्तर जुन ज्ञान छ त्यो त्यसको पहिलो बाटो पहिलो ज्ञान अर्थमा प्रथम मार्ग त्यसलाई स्वतापति मार्गले प्रथम मार्ग भन्छ अनि सकृतागामीलाई द्वितीय मार्ग भन्छ भन्दै हो अनि त्यसरी नै अनि अरहत तृतीय मार्ग चतुर्थ मार्ग भन्छ अरन्त अन्तिम हजुर मार्ग जुन फल छ हिँड्ने बाटो बाटो हिँड्ने फल पायो होइन त्यो हिँडेको जुन बाटो अनुसार प्रथम मार्ग भनेको हजुर अनि भन्ने प्रज्ञा भावना भन्दाखेरि जुन भावना गरे पनि हुन्छ प्रज्ञा हुन्छ होइन प्रज्ञा भावना भन्दा त त्यत्रो त्यहाँ दृष्टि विशुद्ध त्यत्रो कुरो बताइदिएको छ नि त्यो प्रज्ञा विषयहरू त्यसको भावना भनेको अब एउटा समता भावना एउटा प्रज्ञा उच्च विपश्न भावना होइन प्रज्ञा भनेको विश्लेषण गरेर ज्ञान भन्छ प्रज्ञा भनेको प्र भनेको विश्लेषण ज्ञान ज्ञान विश्लेषण गरियो यसको अर्थ यसको यसो यसो अर्थ यस्तो भनेर होइन टुक्रा हुँदै टुक्रा गुण टुक्रा कुरा कुरा बुझ्छौँ त्यसलाई प्रज्ञा भन्छौँ त्यो भनेको विपश्न आदि अनुप जति पनि अनुपस्नाहरू छ त्यहाँबाट पाउने ज्ञानले प्रज्ञा भनिन्छ हुन त प्रजनन शब्द पनि छ ज्ञान पनि शब्द पनि छ होइन प्रजनन गर्दा पनि जान्नुहुन्छ ज्ञान पनि ज्ञान जान्नुहुन्छ त्यो प्रज्ञा चाहिँ टुक्राहरू बुझे ज्ञानले प्रज्ञा भन्छ यहाँ प्रथम मार्ग भनेको स्वतापति मार्ग जुन जाँदाखेरि अभ्यास गर्छ ज्ञान पाउँछ त्यस कुरा उठेको त्यो ज्ञानको भावनाले जति पनि विधि छ अभ्यास छ त्यो अभ्यासबाट माथि पनि आएको छ होइन प्रथम ध्यानको अभ्यास गर्छ त्यसपछि प्रथम ध्यान त्यसपछि अनि दुखनात्मक ज्ञानहरू छ त्यो ज्ञान कुरा बुझ्ने प्रज्ञातिर द्वितीय ध्यानमा आउने माथि चढ्ने समताको अभ्यास गर्ने त्यसको जुन अङ्ग ध्यानङ्ग छ अभ्यास गरे त्यसपछि फेरि त्यसको प्रज्ञाबाट अभ्यास गर्ने दुवै छ नि समता विपश्न दुवै छ होइन त्यसैले यहाँ प्रथम मार्गको प्रज्ञाको भावना भनेको त्यो प्रथम मार्ग आउँदा जति पनि ज्ञान गुराएको अभ्यास छ सबै प्रज्ञा भावनामा राखियो त्यसको फलस्वरूप शतापत्ति हुने हो अनि त्यो त्यस्तो छुट्टाछुट्टी गर्ने आफैले नै गर्ने कि त्यो भावना अनुसार त्यस्तै उत्पत्ति भएर आउँछ ध्यान त आफैले गर्ने हो नि त अरूले गरेको कुरै भएन नि त यहाँ त जसले गर्छ उसले पाउने हो ध्यान हुन्छ भावना हुन्छ होइन अनि प्रज्ञा ज्ञान ज्ञानले त्यो छुट्टा छुट्टै त्यो टुक्रा टुक्रा गरेर आफैले नै विचार गर्ने हो कि त्यो त्यसै प्राप्त हुन्छ भने होइन विचार त आफै जसले ध्यान गर्छ उसले विचार गर्ने हो नि त होइन जसले ध्यान गर्छ उसले भित्र त हेर्नु पर्यो आलम्बन विषय त हेर्नु पर्यो त्यहाँ अभ्यास गर्दै जाने हो जसले गर्छ उसले उसले गर्छ उसले पाउने त्यति मात्रै हो ज्ञान त उपलब्धि हो नि त विचार गर्दैको आवर्जन आदि सब शब्दहरू त्यहाँ छन् अनुपस्ना शब्दहरू त्यो गर्दैपछि अनि ए यो रहेछ भन्ने कुरा बुझ्दै जाने हो अनि कुरा बुझ्दै गयो भने अनि यहाँ प्रज्ञा उत्पत्ति पो भन्छौँ हामीहरू कुरा बुझियो तर यो स्वता पनि छ नि मन्द विपसिना मध्यम विपसिना तीक्ष्ण विपसिना भन्छ जस्तो काम त्यो स्तर फरक रहेछ होइन स्वता पनि भएर पुग्दैन जसको अलिक कमजोर हुन्छ इन्द्रियहरू उसको ज्ञान कमजोर छ होइन उसको इन्द्रिय पनि कमजोर हुन्छ त्यो सातवटा जन्मसम्म लिन सक्छ उसले मध्यम भयो भने
यहाँ दुईदेखि तिन बनेको छ, अभिधम सङ्गममा छ अडसम्म पुर्याइदिएको छ, अब कृष्ण भयो भने जम्मा एउटा जन्म लिन्छ, अहिले भयो भने अहिले यो जन्ममा स्वतापन्न भयो भने अर्को जन्म लिएर परिनिर्माण भएर जान्छ, त्यो उसको जुन विपस्ना प्रज्ञाको स्तर छ त्यो फरक हुँदो रहेछ भने तीन प्रकारको मन्द मध्यम र तृष्ण हुन्छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ, त्यो चाहिँ बेसी नै हुन्न। अनि मन्द भनेको अनि कमजोर भनेको नि त कमजोर विस्तार मन्द भनेको हल्का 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 भएको मन्द कमजोर हल्का तृष्ण भएको छिटो छिटो हो भन्दे कृष्ण एउटा अति नै बलियो तृष्ण भनेको एकदम त्यो नेवारी भाषामा च्याप च्वामुको भन्दैन तिखो त्यस्तो एकदम तिखो पोइन्टेड त्यो त्यो सियो जस्तो पोइन्ट घुटेर घुस्छ नि त होइन त्यस्तै त्यो तृष्ण भन्छ त्यसलाई अङ्ग्रेजीमा शार्प भन्छ हाम्रो समाजमा गर्दा पिन पोइन्ट कन्सन्ट्रेसन भन्छ नि होइन पिन पोइन्ट पिनको टुप्पा बराबर ठ्याक्क हेर्न सक्ने भने त्यसलाई भन्छ तृष्ण भनेको तृष्ण भयो भने एउटा एउटा सानो सानो टुक्रा हेर्न सक्छ उसले लो आज हाम्रो भेटघाट अन्तिम हो किनभने अब आज कक्षा समाप्त भयो त विशुद्ध मार्गको भन्दै अनि अगाडि अगाडि भएको नि भन्दै अब अगाडिको सब्जेक्ट बाँकी छ नि भन्दै कुन अगाडि सब्जेक्ट त्यो इन्डिभिजुअल सुरु गर्नु भएको च्याप्टर भन्दा अगाडिको होइन मलाई दिएको कक्षा दसको कक्षा सकियो त होइन हजुर मलाई पढ्नु दिएको कक्षा दसको विषय त सकियो त्यो कक्षा नौको विषय होइन के भन्छ किन मलाई पछाडि पढ्नु लगाएको फेरि अब फन्टिएको लागि छुट्याइएको भाग होला नि त्यो अगाडिको त अर्को श्री वजिर मलाई यति मात्रै पढाइदिनु भनेर भनेको थियो मलाई अनि मैले यति मात्र रहेछ सम्झेँ मैले अब त्यो तपाईँ कोर्स बुक त मैले हेरेको छुइनँ भन्टेले सुरु गर्नुभन्दा पहिलाको चाहिँ श्री वजिर भन्टेले सिकाउनुहुन्छ होला नि उहाँले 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 एउटा लिँदै हुन्छ उहाँले कसै नोबोर लिएको सम्झेको थिएँ मैले भन्थे एउटा कुरा सोध्नु हो नि सोध्नुहोस् न आनन्दले सोध्नुहोस् कृष्ण इन्द्रिय एक जीवी भनेको के हो नि एक जीवी कृष्ण भनेको जुन विपस्ना एकदम तीव्र प्रबल हुन्छ त्यो प्रबल भोकल उसको ज्ञान क्षमता प्रबल हुन्छ होइन त्यसले गर्दा उसले एक जीवी भने एकपल्ट मात्रै जन्मिने होइन त्यसो भनेको अनागामी एउटा मात्रै बिउ भएको क्या एउटा जन्मको बिउ छ भन्ने अर्थमा अहिले तपाईँले यो यहाँ छैन होइन त्यस्तो भनेको के अरे अनागामी हो भन्थे होइन होइन अनागामी होइन स्वतापन्न हो त्यो स्वतापन्न कारणले एकदम तृष्ण भएको हुनाले अब अहिले स्वतापन्न भएर अब अर्को एउटा मात्र जन्म लिन्छ उसले त्यसले एक बिजी भने एकाङ विजय साथी एक बिजी जसको एउटा मात्र बिज छ त्यो कर्म बिज अब एकपल्ट मात्र जन्म लिन सक्छ भन्ने अर्थ हो अर्थात् जी स्वतापन्नका एक प्रतिसन्धि नामक भव बिज होता है उसे एक बिजी कहते हैं कुरा बुझ्नुभयो यो चाहिँ अब जन्मिने एउटा मात्र बिउ छ भनेको बिज भने बिउ एउटा बिउ भए बिजी भनेको एउटा बिउ भएको के को भन्दा अर्को जन्म लिने बिउ उसको इन्द्र यति प्रबल भइसक्यो कि त्यसले अब जुन अब साधारण मन त अरूले चाहिँ सातवटा जन्म लिनु पर्यो अरन्त हुनेलाई उसलाई होइन उसको इन्द्र कमजोर छ मध्यम हुनेले यहाँ दुईदेखि छ भनेको छ दुईदेखि तिन भनेको उता भनेको छ जसको स्तर यो एक बिजीमा एउटा जन्म लिन्छ त्यसभित्र ऊ त्यो त्यति इन्द्र प्रबल छ कि अर्को जन्मभित्रमा उसले अरन्त भएर जान सक्छ त्यसले तृष्ण एकदम प्रबल प्रज्ञा भनेको यो मैले तपाईँको म्यासेज बक्समा राख्दैछु त्यहाँ हेरेर अनि कपी गरेर हेर्नुहोस् अन्त पढ्नु मिल्छ
प्रश्न गर्नु छैन भन्थे वन्दना उठ्नुहोस्। अब यहाँनिर यो सङ्घको जुन गुण छ नि यो आउने हो पाउने हो भनेर चाहिँ हामीले जुन चाहिँ भनिराखेको छ त्यो चाहिँ हजुरको मैले बुझेको गल्ती भयो कि के भयो? अहिलेको त्यो सङ्घहरूमा यो गुण छैन, पहिलेको हो भनेर हामीले चाहिँ त्यही पहिलेकोलाई होइन र मानिराखेको। पहिलेको भन्दा पनि जो मार्ग फल प्राप्त भएको अहिले पनि भए पनि त्यो सङ्घ गुणमा आउँछ, परमार्थ सङ्घमा आउँछ। जुन सुपटिपन्न भगवत श्रावक सङ्घ भन्छौ नि त्यो मार्ग फल प्राप्त भइसकेको भिचुर भएको सङ्घलाई भनिएको हो। हामी सब पृथ्वीजनको होइन, हामीलाई प्रज्ञप्त मात्रै भन्छ, हामी चाहिँ काम चलाउ सङ्घ हो। त्यही भएर मैले यो जिज्ञासा अस्ति नै पनि सोधिराखेको थिएँ। त्यसो भए अहिले त्यो श्रोतापन्न भिक्षुहरू के हुँदैनन् त होला नि त? तर नेपालमा चाहिँ अवश्य छैनन्, त्यहाँ भिक्षु नै कम छ, यहाँ अनि ध्यान अभ्यास गर्ने मान्छे नै कम छन्। ध्यान अभ्यास गरेको मात्रै र बिहारमै सीमित छन्, बिहारको सुरक्षामा सीमित छन्, स्वतन्त्र हुन सकेका छैनन्। कति काम गर्नुपर्छ भिक्षु भएर? म त अब हाम्रो कति भिचो रिसाउँछ होला, म त चिबरदारी गृहस्थी भन्छु भिचोलाई त। चिबर लगाए, एउटा श्रद्धाले गरे, केही गर्नु खोजेर आए, तर त्यहाँको विभिन्न घटना त विभिन्न प्रकारले बाँधिए बन्धनमा। त्यसमा हजुरको उपासक उपासक पनि छन्, हजुरलाई कथाइ सुनाइदिनुपर्छ, अनि परित्राण पाठ गरिदिनुपर्छ, यता बोला उता बोलाउँछ, उसले ध्यान अभ्यास गर्ने भ्याउँदैन, के गर्ने अब? यता आएर ध्यान रिसाउँछन् उपासक उपासिकाहरू, स्वतन्त्र बस्ने दिएनन्। लो त कुनै भिक्षु ल्याउ ल, म दुई दुई तिन एक महिना ध्यान बस्छु भने पनि भोलि त उपासक आउनु छोड्दैन। आउँदाखेरि अहिले त काम गरिदिनु पऱ्यो उसकोलाई, त्यो गर्ने उपासक भए खुसी हुन्छन्। अन्त कति समस्या छन्, भिक्षुको आफ्नै समस्या छ, उपासक उपासकको आफ्नै समस्या छ। त्यसले गर्दा हाम्रो देशमा चाहिँ एउटा सङ्घ गुण विकास गर्ने खालको भिक्षुहरूको अभाव भइरहेछ, त्यो वातावरण नै छैन अहिले। यो अब म्यानमारतिर, थाइल्यान्डतिर, श्रीलङ्कातिर गएर खोजे मात्रै हो। अब उनीहरूले पनि म भएँ भन्दैनन्। अब हामीले उनीहरू अब को श्रोतापन्न को सक्दा चिन्न सक्दैन, क्षमता हामीसँग छैन। त्यसो भए यहाँ नेपालमा चाहिँ नेपालकै वातावरणको कारणले पनि हुन सकेन भन्ने कुरा हुन्छ, कारणले छ होइन? यसको लागि सबै उपासक उपासिका भिक्षु अन्नगारी सबैले सोच्नुपर्छ। त्यसो त त्यसै मैले त बार बार कुरा भन्छु नि, कमसे कम अनुहार शान्त राख्नुहोस्, अन्तरा शान्त होस् आयो त्यति मात्र गरी हुन्छ। एक दिनमा 86,400 सेकेन्ड मध्ये कति सेकेन्ड होस् अनुहार शान्त राख्न सक्नुहुन्छ, कति सेकेन्ड होस् राख्न सक्नुहुन्छ? त्यो गर्न सक्यो भने हामी अहिले पनि प्रगति गर्न सक्छौँ, सम्भावना छ। तर त्यति छैन त अब हामी अनुहार शान्त राख्न सक्दैनौँ। अनि हो अब अझ कल समाधि त कता कता आँखा चिम्रो ध्यान नबसे भने भित्र मनमा त एकाग्रता हुनु पर्यो, निवरणहरू कल्पनाहरू कम हुनु पर्यो। आजकल हामीहरू पुरा फसिरहेछौँ निजीकरणमा, अनि कति भिक्षुहरू कहिले काठमाडौँ जाँदा वाक्क लाग्छ। मलाई अस्ति पोर्चाल गएको थिएँ, एकवटा वर्षवास बने बस्दाखेरि त्यति सुन्दा वाक्कै भयो, कति भिक्षुहरूको निजी बिहार भइसकेछ। हामी सारा संसार छोडेर भिक्षु भएर आएको छौँ, एउटा अर्काले बनाइदिएको बिहार बस्दा त कति लन्टा टन्टा यहाँ छ, झन् आफ्नै बिहार भएपछि त कति जिम्मेवारी आउँछ भन्नुहोस् त। अब त्यो व्यक्तिले कहिले त्यो निर्वाणको मुक्त स्वतः बन्नु भन्ने कोसिस गर्ने भन्नुहोस् न? यस्तो यस्तो समस्याहरू छन्, बुझेको छन्, अनि के गर्ने हो? कोही समस्यामा फसेको छन्, कोही कोही नबुझेर फसिरहेछन्। आफ्नो बिहार बनाउनु पायो भने कति आनन्द छ, मेरो यति उपासक उपासिका भन्ने कति आनन्द छ। निर्माण प्राप्त गरे भने मेरो उपासक भन्ने हुन्न। एक दिनको पाहुना मिठो मिठो खा, दुई दिन माटा जस्तो खा, तीन दिनको पाहुना जस्तो जा भन्छ नि, त्यसै हो उपासक जस्तै जा भन्ने हो। मेरो बाटोमा हिँडेँ, दिने उपदेश दिन्छु, सुने नसुन तिमीहरू पछिमा लाग्दिन,
त्यसरी अभ्यास गर्ने भिक्षुले चाहिँ के गर्न सक्छ त्यसले कोसिस गर्यो भने अनि मेरो बासको बासिका भन्न थाल्यो भने डुब्यो त्यसैले म कहिले काहीँ अब कुरा कुरा उठ्यो भने कहिले भने होला मलाई मेरो पुरानो जीवनसम्म मलाई रुनु मन लाग्छ हेर्नुहोस् मैले ध्यान अभ्यास गरेर 12, 13, 15 वर्षमा यति मेहनत गरेर कति माथिल्लो तहमा ध्यान भइसकेको हजुर जस्तो बासेको बासले उपकार गर्छु भनेर कथा भन्न थालेँ म बिग्रेँ न मेरो उपदेश अरूले सुन्छन् होइन मेरो बाटो उहाँहरू हिँड्दैनन् म मात्रै चिप्लियो मलाई रुनु मन लाग्छ अहिलेसम्म यो 30 वर्षभित्र मैले ध्यान अभ्यास गरेको भए प्रज्ञा जोशीको समाधिमा धेरै माथिल्लो तहमा पुग्ने सम्भावना थियो अब चिप्लियो आफूले अब के गर्नु अब उपासेको दोष दिएर भएन गल्ती आफ्नै हो आफ्नो कर्म त आफ्नै हुन्छ त्यसैले अर्काको पछि लाग्न थाल्ने व्यक्तिले मार्ग फल त छोडिदियो त सिधै मरेर नर्क जाने काम हो म त भिचोला भन्छु अर्काको पछि लाग्नु छोडिदियो आफ्नो बाटो लाग आजकल भाषा बोल्छु नि स्वर्ग जानु सक्नु सक्दैन जानुमा विचार गर्नु सक्दैनौ भने सारा काम छोड स्वर्ग जानु बाटो लाग्ने हो त्यति पनि सोचिरहेको छन् मान्छेहरू ढुक्क छन् बाहिरी भौतिक जीवनमा अनि कारण श्रोता पढ्न खोज्ने भन्नुहोस् त धेरै कमजोरी छ बिचुको आफ्नो कमजोरी छ अनगार आफ्नो कमजोरी छ उपासे उपासे कमजोरी सबै मिलिरहेछ हामी कहाँ अलिकति अभिधर्मको क्लास लियो भने उपासे त कम हुन्छन् नयाँ त दान पाउँदैन बिचुले फेरि भोकै बस्ने अवस्था आउँछ अन्त उसलाई खुसी पार्नुलाई त जाता कथा आदि कथा सुनाइदिनु पर्यो मक्ख भएर पैसा आउँछन् अब मख फेरि पैसा मख हुन्छन् फेरि हेर्नुहोस् फेरि यसरी फसिरहेछन् हामीहरू म प्रभुजितलाई भक्कुलाई मेरो उद्देश्य अर्कै भन् भनेर हुँदैन होइन निवान सचक्रिया भनेर हामी प्रभुजित हुन्छौँ त्यो सबै कता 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 नेपालमा चाहिँ समस्या अहिले चाहिँ समस्या छ सम्भव छैन भविष्यमा चाहिँ हुँदै हुँदै गयो होला हजुर अनि यो चाहिँ अब हुन त त्यो सुरु म यो अभिधम्म र यो विशुद्धि मार्ग सम्बन्धी धेरै त्यस्तो होइन कि तर चाहिँ यसको अभिधम्म र विशुद्धि मार्गको चाहिँ मार्गको जुन चाहिँ के यो किन परिभाषा कि यसको के हो त्यो त्यसको बारेमा छोटकरी भनिदिनुहुन्छ कि होइन अभिधर्मसँग भनेको चाहिँ त्यो अभिधर्म पिटकको बारेमा लेख छट्याएर लेखेको किताब हो त्यो अनिरुद्ध महर्षिले अब विशुद्धि मार्ग त छुट्टै विषय हो विशुद्धि मार्ग त भूमिका त मैले पढिहाल्नु भएको छ श्रीलङ्का गएर अब पाली त्यहाँको त्रिपिटकलाई पालीमा लेख्नु भनेर उहाँलाई पठाइएको अन्त अध्ययन गरेर म अब पालीमा अनुवाद गर्न चाहन्छु भन्दाखेरि अब कति छ अब सक्ने क्षमता छैन भनेर परीक्षा गर्नलाई एउटा सूत्रको व्याख्यान गरेर ल्याऊ भन्दा उहाँले त्यो सूत्रकोलाई चाहिँ पुरै त्रिपिटक यो विशुद्धि मार्ग पुस्तक तयार गरिदिनु भएको यो पुस्तकमा तिनटै छ होइन उता अभिधर्म सूत्र विनय सबै पनि आउँछ छटकर जान सम्बन्धित छ मूल रूपमा शील समाधि प्रज्ञाहरूमा सबै यहाँ छ निर्वाणको जुन विशेष बाटो छ सो पुरै यहाँको छ होइन त्यसैले यो चाहिँ त्यो त्रिपिटकको जुन अभिधर्म वा विनय सूत्रको एउटै विषय छैन अभिधर्मसँग चाहिँ अभिधर्म विषय मात्रै हो भनेर प्रार्थने होइन रिडिभिट निर्देश ठाउँ सिधेको डुजु ल अभिज्ञान निर्देश अब मेरो सङ्घ हप्ता कसलाई सिधे अब अझ धलाई कि निर्देश भनेर प्रार्थने मैले थिएँ छ भनेर कहाँ छौँ डो अब के अब हप्ता छ जुझ्या बिस्तार झ्याउँछन् हो अब के रिडिभेट छ निश्चय लगाउ भनेहरू मेरो सङ्घ हप्ता कलाति नै अभिज्ञ श्री आउँ हो अब यता हप्ता छन्जोको ध्याउँछौँ जु ल भने अब भनेर भनेर निने क्याब जान्छौँ झ्याटो यो एकमा श्री जु ल बाह्रौँ परिचय निर्देशन ओ छ ओ ठाउँ ओ छ श्री ल अभिज्ञ निर्देश अब मेरो सङ्घ हप्ता कला श्री जान्छ
फागुन एक गते जको एक गते जको चाहिँ क्लास हालेन हामी बिदा फिन्द बन्द टाइम बिरगा माने अब तेस्रो परि 13 परिच्छेद अभियान निर्देशक बङ्की मोला नियुक्ता आ व चाहिँ मेगो हप्ता चाहिँ अभियान निर्देशक बङ्की अले एसा व भन्दै त स्कन्द निर्देशन सानासको प्रार्थना मैले त्यहाँ छ भनेर 14 परिच्छेद ला आ स्कन्द निर्देशन से आज अलो नि परिच्छेद प्रज्ञा ओ प्रतिदिशमा देखो दुगा विषयला आठो दस का सेट है सत्तों निशे ओ एक दो तीन चार पाँच छ तो दस का सेट है पायो को ये बोट पहाड़ डोट ऑफ बिसेट मार गये सब बजीर ए बजे हफ्ता से का जगह बंकुल का बंकी उले कपास आओ कर तो जा आ वो आ वजह वजह हफ्ता से का जो चला अब पन्ने ना उखना वजह हफ्ता से का जो का पन्ने ना अब ले भने मगार गर्दै आज त्यो निनि बङ्गा बिजा जा एक नसिर ल अब बजे से त्यो अरे अब हप्ता छ जो जो गा ज्या छ ज्या न जिम बिचे न मेउ का बिचे जि म लिमला न चल्छ क ध्या छ न को जिन्ठो अ त्यो किताब निर्ग 10 वर्ष निकल वो शब्द को छ छ न तुक्षे शिर का तुक्षे न धासा आवे कठिन चाहिँ काठमाडौँ न विश्व संग त लल्या ढक बसा गए छ न अ पुको मनिमा छ दस उठे छ बनिमा हिने बनिमा गुले गुले 3-4 घण्टा बिटो थुइ मुखो कपासी आठ न गुले वर्ड्स न डिक्शनरी स्वयं माली गुले अधर्म सँग स्वयं माल गन गन स्वयं माली गुले किता हिने स्वयं माली छु हिने गन दु अब गन माली अब लगातार बनाटो सा ठटक ठण्डो गसी बनाटो मोर कारण गन ग गन क मम्मा मम्मा अब बने माओ चीज का जी ठाइल बने माओ विषय का उखिन पता रुचि के बना चाहे को एक तो आज के ये मर्याजा का जो शब्द को सके सिर के माल देने अब ब्रश का आज इनकला ना बात छनु या जी थोड़ा पेनी भी गुले चोजे गुले चोजे गुले छोजे समस्या हुआ ऐसे नहीं जिन छो लाते नो किताब सिर के भी देने कर को 90% जैसे रहने का 10% आवो बेहतर ना उखिन जा कम मेचुन मगो तो किताब विश्वनाथ बंका में सुमर ला मे बी आरो विषय आ ध्यानी विषय न जुलो थ न व तो विषय दे मार कैफ व देस अ अस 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 कि ज जोगा तेरो चौदो प्रतिशत ठीक है 14 निशे ध्याले 14 15 16 17 18 19 यहाँ को 1 2 3 4 5 6 अन तो विषय प्रतिसूत आ तो पुको ठाकुर बिन आयतन पुको आ अथवा मुखा ध्यान ध्यान सम्बन्धी वसे अनुभव मोर बिन ठो था ठगे जान थसो भन्दैन यसलाई त्यो लिपथ्याङ्ग त्यो चित्र रेकर्ड ड्या त्यो लाइभ बनाउँछु ज्या रेकर्ड ड्या त्यो ज्या लिपे पिन अभिज हुने म बुङ विषय कठला बुङ काबिल जित न अब थौ रुचि बने म किताब ठो हैन चार पाँच ध्या बच्चा तो त्या बनाउँछु न दो तर बच्चा ई मर्याजा क बच्चा कपासी आवाज जित बच्चा त्यो त होला बच्चा अब लाइभ न बना बनाउँछु ज्या देब भन्दैन बुङ काबिल अनुसार एब एब एको स्ट आन एको स्ट आइसिन जाजु ज्या व इन्टरेस्ट एको अ त्याचो खन दो ये अब कुनो कुनो छ अपन ढासाले सुरु निसे तो स्कन्द निर्देशन बुङसा ज्युका अनिस बुङसा लिबा आत बुने गुले अपुइख ए चागुली ने विषय बनाचोन व नेरे जो खप पिकाई म हला अ ओ नापाटो बुङसा एको ठुके अपुगा अ आ अखजिलगा लिबा आउन हन नेने वेमा अब आपका जीव का चुल्ला मरो अब चल बहुत लाते दिन तो जीव किताब जाए से लिवाई के तुम्हें तो का बनी बनी डू बस आराम कर बड़ी बड़ी सेरा दिक्कत बड़ी बड़ी स्लो अब नहीं नहीं आया होगा बड़ी बड़ी क्या हो अच्छा जो बने अब आ आठ ना रहा बड़ी बड़ी ऐसी ना बने रहा बड़ी बड़ी अब का जीव अनु पास में तो अब मैं भी अब टीचर मरो छिया साधु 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 बंदी चल बोले तो जी थो पारमिता विकास या मौका क्या क्या तूने फायदा क्या तूने होगा अच्छा मला जैसा तो बंदे रो बंदे रो साधु साधु फायदा जो चल फायदा दो
भने अनुहार नभिजाउ ज्यान भन्थ्यो त अभिजित अब बोध ज्ञान अब यहाँ त भिङ्गो चिज क म भिङ्गो चित्त मुखो बोने मावे चिज क हजुर अठो मौका लगा बोने उका छु जी बोने जी बोने जी बो छाल बोल त ठकाइ बिउ का हजुर फाइदा न पनि के हो हजुर हिन्दी बा छाल त के पुसे के छाल दोस के बिज आ र जेरो कनि से अठो थौ सिर ल कनि से स्कन्द निर्देश सुरी आगर छ ए जे भने भने त अठो क्लास चाहिँ अब अठो हिसाब अब मेमेले जोस लैबे जो क्लासेस सीमित हो जी फाटो आज सा लैब छ जिया विदेश विदेश देश विदेश सब सुन यो को अमेरिका जोल अमेरिका वथे दो जे यूके जोल अस्ट्रेलिया थाथे छ सब सा दो नेपाली इन्डिया थाथे छ सब सा नो यो को अभिरुचि दिया तो विश्व मार्ग बना जों खण्डु जिया अथस का रिसर्च का तो आ क्लास का भने किया तो एक यस्तो देश विदेश सबै सबै यो को सेगे खने खने दार अलि त के जुले के भन्ने न बिजन के बिजन अनुसारले अबे धर्म बनासो जान अलि के न यो को ग्वाली जी का छलपुल ने का विजय त गिन फ्रुङ जी जिमा के न छुया दुबै भन्देलाई साधु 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 जाओ जिन नगर विजिट सेट और जाओ वो ना अभी का आई मे ऑफ डन है सूर्य हां दला वे सॉन्ग ऑफ दैट इज दे राउट जे वो दला के बने बाकी ने ने बना सो बिजनेस सो जाना ले ले बस जी एक ना जे बने बाकी ये को आना तो तो जे फेसबुक क्वालिटी पेज से करे पूरी जे 317 जना ठके एको सियाज में खंड ठके ठके जूम में कम कम जगह जो मैं कम जगह वो आसाना ठीक है जी फेसबुक लाइव ऐसे ये को शेयर सभी डूने ये को बने ना जी बसन बसन ब्याह भी जाता है जब पर ये को किड डेगे जा सा ना बदस आसन ले जी आकर छुए आले अच्छा तो एक नन्ही मैया तुम्हारे सुन भाइयों हमरो देश को हम नेपाल में बिचौर की न स्वतापन होने नेस्ते हो इधर अनुरोध गर्सन लागन ऊपर गर्दा गर्दा गोवत नहीं अब बुद्ध शासन के बंधन ये बंधन ये हो यो त अब परिहितको कुराहरू आधारभूत कुराहरू गर्नुपर्छ तर कति कुराहरूमा फस्छन् भन्थे यसो गरिदिनुहोस् न भन्छन् न के गर्नु अब लौ भन्नु पऱ्यो गर्दा गर्दा फस्ने हो शासन कन्टिन्यू गर्नु पर्यो एउटा जिम्मेवारी हुन्छ क्या यो त राम्रैको विषय हो नि यो त नराम्रो होइन कति यस्तो छ हामी धेरै बन्धन फस्छौँ नि अस्ति मलाई बोलायो त्यहाँ पर के अरे तातो पानीमा बुद्धको मूर्ति त्यहाँ तातोमा डुब्न आउँछ नि त्यहाँ म बेनीमा सुन दुइटा चाहिँ तातो पानी डुब्ने त्यहाँ चाहिँ बोला गएको त एउटा मूर्ति राख्नुलाई अरे 3 बजीदेखि गएको रात 7 बजी आएको फर्केर अस्ति एकपल्ट ढिलो भएको थियो नि त्यस्तो यस्तो फसिन्छ हो मलाई चाहिँ कर्मकाण्डमा नबोला भन्छु के गर्ने यहाँ बेनीमा जम्मै एउटा भिक्षु छु अब जता गइदिनु पर्यो कमसेकम बेनीमा त म्याग्दी जिल्ला बजमा त्यो नजिकै भन्थे हजुर अब यो परियतीले तपाईँलाई अलिक व्यस्त बनाउने भयो होइन यो 1-2 महिनाको लागि हो 1-2 महिना नैकै लागि हो किन मसँग अर्को जुन शब्दकोश मैले 10 वर्ष भइसक्यो बना काममा लागेको अब म त्यो काम नसकेर मरेर जाला डर भइसक्यो त्यसले अलि तातिएको मात्रै हो अघि पछि त्यो भइरहन्छ अहिले परियतीको लागि चाहिँ अलिकति समय दिइदिने हो कि अब त्यो त अब मैले वचन दिएँ वचन दिएर पुरा गर्नु पर्यो तर मेरो खास जिम्मेवारी मेरो आफ्नो हो नि त मैले हात 10 वर्ष भइसक्यो त्यो त मैले पुरा गर्नुपर्छ होइन अब 3 महिना पुरा गर्छु भनेर सुरु गर्यो गर्दा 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 10 वर्ष भइसक्यो अब त अझ कल्चो भयो भने बर्बाद छ हेर्नुहोस् मान्छेको मृत्यु कहिले थाहा छैन अनेक अनेक रोगले समाज छ प्रेसर छ होइन प्रोस्टेट पिसाब रोग छ गर्छ अनेक रोग हुन्छ हात नसैली यो दुखे नसा यहाँ कस्तो दुखिरहेको छ अहिले फेरि हिजो दिन पानी पऱ्यो झन् दुखेर आज जाडो भयो त्यो दिन अलिक घाम लाग्दाखेरि दुःख कम भएको थियो पानी एकचोटि राखिदिनु भनेर
दुईजना उपासकले त्यो आजकलको पानी बिजुली तताउने हुने हट वाटर ब्याग रहेछ, त्यो अस्ति राख्दैन नि 4-5 दिन तातो भएर कम भएर नलागेको, आज हिँड्दै दुखे दुखेको छ। त्यस्तो मैले सामान्य शारीरिक समस्याहरू छ पहिला जस्तो होइन, त्यसले गर्दा चाहिँ आफ्नो काम पहिला सकौँ भनेर गरेको। अस्ति नै मैले भने त्यहाँ के अरे बोध ज्ञानलाई त्यो किताब पढाइ विशुद्धमा पढाइदिनु, म स्वास्थ्य ठिक छैन भनेको, अब कोही छैन भनेपछि त अब के गर्नु, हजुरलाई त पढाइदिनु पर्यो गरेको, फेरि थपियो आज थपिएको नराम्रो त होइन, एकमा नराम्रो भन्दिनँ म, खालि मेरो समय नभएर मात्रै भनेको, जसो अब वचन दिइसकेँ मैले, म वचन दिएपछि पुरा गर्छु म। मेरो समय पनि हुँदैन भनिदिएको अस्वस्थताको बावजुद पनि समय दिइराख्नु पर्ने भयो। त्यो मैले मेरो एउटा नराम्रो बानी चाहिँ एकपल्ट हात हालेपछि त्यो जसरी नै पुऱ्याइ पुऱ्याउँछु म, त्यो जसुकै होस्, अनि मलाई लेडे भन्छन् एकदम, यो एक ओरो भन्छ मलाई, लाग्यो चाहिँ लाग्यो लाग्यो भन्थे। कहिले कहिले काठमाडौँ आउनुहुन्छ? मेरो त्यही शब्दको सक्यो भने अर्को वर्षको कठिनतिर आउँला विचार गरेको, तर खोइ यस्तै अर्को वर्ष मात्रै अहिले कहाँ हुनुहुन्छ? अहिले म्याग्दी बेनीमा। भन्दाखेरि कहाँ पर्यो त्यो? पोखराबाट हिँड्नुपर्छ करिब 180 किलोमिटर उत्तर पश्चिम, मुक्तिनाथ जाने, यहाँबाट बेनीबाट मुक्तिनाथ जान सुरु हुन्छ, बालुङबाट 13 किलोमिटर उत्तर। त्यहाँ त्यसो हुनाले हामीले हजुरलाई चिन्न नसकेको होला नि, नचिनेको जाति भिक्षुहरूले उपास गर्न सक्दो नचिन्नु जाति, टाढा बस्नुपर्छ उपास बसीबाट भिक्षुहरू। असकोस् भन्देजी हुनुहुन्छ नि है, उहाँको शिष्य भनेर त्यहाँ त्यसमा लेखिरहेको छ, उहाँको शिष्य हो, म पनि असकोस् भन्दै कहिले शिष्य हो, म 4-5 बोर्ड शिक्षा बोर्ड कक्षा परिटी 4 उहाँले पढाउनु भएको, कुमार भन्दै र अश्वस भन्दैले उहाँले पढाउनु भएको बोर्ड परिटी शिक्षा 4-5 उहाँहरूले नै पढाउनु भएको। ठिक छ, साधुवाद छ। एउटा रिक्वेस्ट गरौँ, फोन नम्बर हामीले पाउन सक्छ? म अस्ति नै दिएछ 9-8-4-7-6 ल, मैले अस्ति बोध ज्ञानले त्यहाँ लेखिदिनु कसरी चाहिँ मलाई प्रश्न गर्छु सक्छ भनेर मैले 9-8-4-7-6 होइन 9-8-9-8-4-7 हो भन्ने, एनटिसीको अगाडिको नाम 9-8 हो नि, 4-7-6 4-7-6 चाहिँ म्याग्दीको नम्बर हो धौलागिरी अञ्चलको, 9-8-4-7 अनि 7-6-6-7-6-3-5 भने सुरुदेखि भन्नुहोस् न, 9-8-9-8 अङ्ग्रेजीमा भन्नुहोस् कति कति भयो, 9-8-4-7-6 ल, अनि 3-5-7-7-0 3-3-5-7-7-0 ध्यान सम्बन्धी केही पर्सनल क्वेसन सोध्नु कि भनेर पनि एउटा सोध्नु बाँकी छ हजुर भन्दैजी। सुन्नुहोस् मैले जानेको बताइदिने, नजानेको बताउन सक्दिनँ, म पारङ्गत व्यक्ति होइन, अलिअलि लाटो देश डाँड तन्दिरी मैले जाने सुन्नु त्यति हो हजुर भन्दैजी। एउटा प्रश्न है सोध्नुहोस्, अनि यो चार परमार्थ धर्ममा चित्त चेतसिक रूप निर्वाण होइन, अनि रूपमा 28 भन्दाखेरि अरू अरू मोटामोटीले अलिकति थाहा भएको जस्तो भयो, अनि 28 रूपको बारेमा मलाई अलिकति कन्फ्युज भइरहेको छ भन्दै चाहिँ मैले विश्वदिमारण पढ्नु भएन, त्यहाँ छ नि त कोही कता गयो रूप स्कन्द अवतारमा, यो 14 स्कन्द निर्देशनमा आउँदो रहेछ रूप स्कन्द, 363 पेजमा छ, त्यो विस्तारमा त्यही भन्नु पर्ला, 363 हजुर
पेज मात्र भन्नु भयो नि म हेर्छु, 363 अनि पेज त्यही भयो नि अब एउटा शब्द हेर्नलाई कति हेर्नुपर्छ अनि भइरहेको। तपाईँलाई चार्ट ल 359 पेज जानुहोस्। ए हस् भन्दै हस्, निष्पन्न 18 रूप अनि यो अनिष्पन्न 10 28 पृथ्वी धातु आपो धातु तेज धातु वायु धातु चार मूल चार चक्षु स्रोत ग्रहण जीवकाय पाँच रूप शब्द गन्ध रस चार विश गोचर रूप स्त्री इन्द्र पुरुष भाव रूप हृदय वस्तु एक हृदय वस्तु जीवित इन्द्र एक कौलिकार आर एक यो चाहिँ निष्पन्न हो। यो चाहिँ पृथ्वी के अरे चार महाभूतको आधारमा उत्पन्न हुनाले यसलाई उत्पन्न हुने भनेको हुन्छ, उत्पादित रूप भन्छ यसलाई। अनि अनिष्पन्न यो आप कसैबाट बन्दैन, यो आफ्नो स्वभावको हुन्छ। यो आकाश धातु एक काय विज्ञप्ति बची विज्ञप्ति दुई रूपको लघुता मृदुता कर्मण्यता तीन रूपको उपचय सन्तति जडता चार यो चाहिँ अनिष्पन्न सबै गरेर निष्पन्न 18 अनिष्पन्न 28 रूप हुन्छ छोटकरीमा। यो छोटकरीमा त अघि धर्माठ संग्रहमा दिइराखेको छ नि, त्यो त अभिजन्य विषय हो नि त। यो त यो चाहिँ तपाईँ प्रण परेपछि स्कन्देशमा गर्दा रूप स्कन्द आउँछ बिस्तार बिस्तारो। छिटो र ढिलो भन्ने कुरो छैन, तपाईँलाई अहिलेसम्म त्यति पढिहाल्नुभयो होइन। प्रज्ञा समता भावनामा कम्तीमा प्रथम ध्यान शुष्कलाई पनि हुनु पर्थ्यो, त्यसले गर्दा हाम्रो निवरणले काटेको हुन्छ। जबसम्म निवरण काटिँदैन चित्त एकाग्र हुँदैन समाथि हुँदैन हामी मन लगाएर प्रज्ञा विकास गर्न सक्दैनौँ। कम्तीमा त्यो निवरण काट्नलाई प्रथम ध्यान हुनै पर्यो, अब सक्यो भने द्वितीय तृतीय चौथी जति माथि राम्रै भयो नभए प्रथम ध्यानबाट गएर पनि चित्त एकाग्र भइसकेपछि प्रज्ञामा कन्भर्ट गर्नु मिल्छ। प्रज्ञा चाहिँ गरेर तपाईँलाई त्यो वैराग्य न्यायसम्म स्वतापन्न सम्भावना छ, त्यसले सरकार पैसा ज्ञानसम्म चाहिने भन्ने कुरो अस्ति त्यो बताइसकेको छ कम्तीमा। त्यो त्यो मार्ग त्यही हो, त्यो मार्ग हुँदै हुँदै अनि मनी गएर अनुलोम हुँदै अनि गोत्रमा प्रवेश गर्ने अनि श्रोता पनि हुने हो। यो तपाईँको क्षमता कति लाग्नुहुन्छ कति समय दिनुहुन्छ यो केमा भर पर्छ भन्दा तपाईँको यो समथामा भर पर्छ। हेर्नुहोस् तपाईँको निवरण काट्नु कति छिटो सक्नुहुन्छ त्यो क्षमता, जो तीक्ष्ण मन्द र के अरे मध्यम खालको विपस्ना भने नि यही भन्नु खोजेको। तपाईँको तीक्ष्ण प्रकारको ध्यान गर्ने पद्धति छ भने यसले प्रज्ञा विकास हुन सहिलो पर्छ। अब त ध्यानै ढिलो हुन्छ निवरण काट्नै गाह्रो छ भनेपछि प्रज्ञा विकास गर्न सम्भवै छैन। त्यसैले कम्तीमा त्यो निवरणलाई दबाउनु पर्छ पञ्च निवरणलाई, त्यो प्रथम ध्यान हुनु अनिवार्य। अझ द्वितीय भन्छ सहिलो मैले त अस्ति नै तपाईँले बताएँ नि सब, तपाईँले अनुहार शान्त राख्नुहोस् कतिसम्म सक्नुहुन्छ यसले बताउनु, तपाईँको होस् दिनभरिमा कति आउँछ, कल्पना कम गर्नुहोस् त्यसको शरीर ठ्याक्कै याद गर्नुहोस् कल्पना कम हुन्छ, जति कल्पना कम हो त्यति समाधि प्रबल हुन्छ। हेर्नु त्यो तपाईँको पहिचान हो मापदण्ड हो, प्रज्ञाको लागि जे जति हुन्छ रियाक्सन नगर्ने अनि त दुःखनात्मा हो नि त, आउँछ जान्छ त आउँछ जान्छ होइन। त्यो हेर्न सक्ने भयो भने त्यो तपाईँसँग प्रज्ञा, त्यो बेला प्रज्ञा उत्पत्ति भयो। त्यो हुने बित्तिकै प्रतिज्ञा गर्नुभयो त लगातार हेरेर नाश भएको देख्नु हुनुभन्दा अगाडि प्रतिज्ञा गर्यो भने तपाईँले त अनित्य देख्नु नसक्नु मतलब तपाईँको प्रज्ञा छैन। तिनवटा मापदण्ड होसको मापदण्ड अनुहार शान्त राख्ने कति सेकेन्ड हेर्नुहोस्, समाधिको लागि कल्पना कति कम हुन्छ त्यसको लागि ठ्याक्कै सरी याद गर्नुहोस्, अनि प्रज्ञाको लागि तपाईँ प्रतिक्रिया रहित कति हुन सक्नुहुन्छ। आयो गयो आयो जेसी होस् उता ड्रइङ गऱ्यो केही प्रतिक्रिया छैन, यता कुरा ठक्कर खायो केही छैन, उता केही अब खर्सानी पिरो खानुभयो अब केही प्रतिक्रिया छैन, कसैले ड्याङ हिर्कायो ठक्कर लायो केही छैन, कल्पना आयो राग द्वेष म जे हेर्नु जति पनि अकुशल आउँछ त्यो आयो पनि आयो आयो हराइसक्यो। त्यसरी भयो भने प्रज्ञा छ, होइन भने प्रज्ञा छैन, यसरी चिन्ने हो। यसरी चिन्न अभ्यास गर्नु सक्नुभयो भने अलिक छिटो हुन्छ मार्गफल प्राप्ततिर लाग्नुलाई, नभए आकाशको फल आँखा तरी मार भएर बस्ने हो। समथाइ छैन, समथा भावना निवरण दबेको छैन, अनि अहिले हामीले त्यत्रो ध्यान बस्छौँ हाम्रो मेहनत मात्र अहिले कोही श्रद्धाले मेहनत गरिरहेको छौँ, स्मृति कमजोर छ, 10 दिन ध्यान बस्यो भने स्मृति कम हुन्छ। हेर्नुहोस् त हाम्रो ध्यान कति कुन ध्यान बस्ने होइन, विधिको त्यो होइन, कति घन्टा बस्ने होइन, कति सेकेन्ड स्मृति समाधि प्रज्ञा यो अमूल्य रत्न हामीले जम्मा गर्यौँ त्यो उपलब्धि हेर्ने हामीले, हामी उतातिर ध्यानै छैन। अन्त अझ अर्को आवाज
आवाज आउनु बित्तिकै बाधा गरे भन्छ, आवाजलाई बाधक होइन साधक बनाउने, जस्तो आवाज सँगसँगै दोहोऱ्याएर सुन्नुहोस्, अहिले मैले बोलेको सँगसँगै दोहोऱ्याएर मन शान्त भइहाल्छ हेर्नुहोस् त, लगातार सुनिन्छ त आवाज मुटु, हेर्नु जति समाधि हुन्छ नि मुटु शान्त हुन्छ, ढुकढुक हुन्छ नि कम भएर जान्छ ध्यान, हेर्नु कल्पना विस्तार कम हुन्छ ध्यान गर्दा हेर्ने मुख त मुटुलाई हो, पछि गएर सुरुमा सक्दैन नानीहरूले, अलिक अभ्यास छ भने मुटुमा हेर्ने हो, अन्त मुटु समाधि बढ्दै जान्छ, यसरी अभ्यास गर्ने एउटा नियम छ क्या, ध्यान सबै नियम छ, त्यो हेर्ने तरिका छ, त्यो अनुसार भयो भने स्वतापन्न हुने सम्भावना छ, हुन्छ म भन्दिनँ सम्भावना छ, नभए होइन कुन के बाटो कति के लास जाने कतिको बाटो भन्छ नि, जानुपर्ने एक ठाउँमा कता कता लाग्ने हो, त्यतै हो यसो मुभमेन्ट हुन्छ नि टाउको भए पनि होइन, टाउको यसो मुभमेन्ट, अनि त्यो मुभमेन्टभित्र हेर्दै जाँदा चेन्ज चेन्ज भएको पनि, भित्रै चेन्ज भएको एकदम छिटो छिटो चेन्ज भएको देखेको हुन्छ, त्यसलाई चाहिँ यो सूक्ष्म भन्ने कि यो स्थूल भन्ने त्यो संवेदनालाई होइन, त्यो चाहिँ कस्तो तपाईँको ध्यानको प्रगतिको लक्षण हो, होइन अलि स्मृति अलि समाधि अलिक प्रबल, जसम्म त्यो अलिकति स्मृति हो भने हेर्न सक्नुहुन्न, अलि त समाधि भए बढेन भने त भित्र त्यो परिवर्तन हेर्न सक्नुहुन्न होइन, तर के छ भने त्यहाँ प्रज्ञा कुरा आउँछ, तपाईँले त्यो चिज अनित्य भन्ने कुरा चाहिँ बोध हुनुपर्छ, वा यो हराएर जान्छ भनेर मन बाँध्नु नि त, प्रतिज्ञा हुँदैन मुख्य त्यो प्रतिज्ञा नगर्ने हेरि मात्र रहने, जबसम्म त हराएर जान हेरिरहने, अब तपाईँलाई छोटकरी सूत्र बताइदिन्छु होइन, महर्षि सायदको नियम अनुसार अब पण्डितै मनुष्य सिकाएको कुरो ज्ञानपूर्ण महर्षिले अनुवाद गरेर बताएको के बताउँछ भने, त्यहाँ अब शङ्खमूलमा चाहिँ थाहा पाउनु लगातार थाहा पाउनु समाधि हराएर जानु अनुभूति हुन्छ, त्यो प्रज्ञा हो, थाहा पाउनुमा जे हुन्छ जे हुन्छ थाहा पाउनु होस् आयो, लगातार थाहा पाउनु समाधि, थाहा हराएर गयो देखिन्छ नि अनुभूति हुन्छ नि, त्यो प्रज्ञा सूत्र हुन्छ, त्यो हेरिरहने प्रतिज्ञा हेरिरहने, त्यहाँ त्यो अब गर्दा एकछिन हराउँछ या त त्यो बद्लिँदै जान्छ, एक नाश त हुँदै हुँदैन, त्यो पनि परिवर्तन एकदम हुन्छ, त्यो तहको प्रज्ञा हो, अनित्य प्रज्ञा हो भने त कति कुरा बुझ्दैन, तर हेर्दै हराएर जाने प्रमाणित हुन्छ नि, प्रत्यक्ष हराएर गएको त्यो देख्नुपर्छ, त्यति प्रज्ञा अगाडि बढ्नुहुन्छ, त्यति नभइकन बिचमा तपाईँ काट्यो भने त्यो हराएको देख्नुहुन्न, हेर्नु समस्या त्यहाँ आउँछ हामीलाई, परिवर्तन चाहिँ धेरै नै देखिन्छ, सिधै चाहिँ सिधिँदैन जस्तो, जति सिकेर पनि एकाग्र हुन साथै अनि मन्द विपस्ना भने नि त्यो मन्द परिवर्तन चाहिँ छ, धेरै नै परिवर्तन छ, यति पनि हाम्रो पुरानो हाम्रो चित्तको बानीले गर्दा यति गर्नु धेरै ठुलो उपलब्धि हामीलाई होइन, तर किन जति त्यहाँ हेर्नु पर्ने हाम्रो शक्ति पुगेको छैन, हेर्नुहोस् त्यसको लागि तपाईँले त्यसलाई मनलाई हेर्ने मनको ढुकढुकीलाई अलिक कम गर्नु त हेर्न सक्नुहुन्छ, हामी मनलाई हेर् भित्र त क्लेस बढिरहेको ध्यान दिँदैन, त्यसले हामीलाई छोप्छ, हेर्नुहोस् पछि गएर त्यो कल्पना बढ्दै आए मुटुबाट बढ्दै बढ्दै हदेबती भन्छ नि, बढ्दै बढ्दै आउँछ अनि पुरा शरीर त शरीर देख्नुहुन्न, म त्यसरी मैले भनेको समाधिलाई हेर्दाखेरि हेर्ने त मुटुमा हो कल्पना हेर्ने हो, तर शरीर याद गर्यो भने कल्पना काटिन्छ, हेर्नुहोस् कल्पना बढ्यो भने शरीर याद हुँदैन, त्यसैले समाधि छैन पहिला ठ्याक्क शरीर मोटामोटी अलिक अलिक बसिरहनु भएको छ होइन, मोटामोटी बसिरहेको हेर्नुहोस् हेर्नुहोस् मन शान्त भइहाल्छ नि, अहिले त कल्पना कम हुन्छ, हेर्नुहोस् अलिक जति लगातार बढाउनु त्यो शान्त हुन्छ, त्यसले त्यो तपाईँ समाधि गर्नुलाई सहिलो पर्छ, हेर्नुहोस् त्यसैले हाम्रो ध्यान अभ्यास गर्दा अलिकति माथिल्लो तह हो तल नयाँ गाह्रो हुन्छ, अलिकति अनुभव छ भने त्यसो गर्ने बित्तिकै मनमा ध्यान दिइहाल्नुहोस्, अनुहार शान्त राख्ने त्यहाँ हेर्ने, अनुहार शान्त अनि गरेर हेर्ने, अनि अनुहार शान्त जति त्यो पीडा आदि हुन्छ अनुहारलाई बिग्रिनु खोज्छ, हेर्नुहोस् दुखाउँदा अनुहार बिग्रिनु खोज्छ, सुखाउँदा अर्को त रमाइलो हुन्छ, त्यसलाई नगर्ने शान्त राख्ने हेर्ने भित्र मजाले, अनि मुटुमा ध्यान दिने, फेरि मुटु ढुकढुक हुन्छ त्यो हेर्ने, त्यसले कम गर्दै लाने हो, किनभने मुटुले ठेले ल्याइदियो भने त्यो जस्तै भन्यो त मैले पानीकोमा एउटा बल्ब वा काठलाई ठेल्दा हाम्रो बलले भ्यासम्म त त्यो तल जान्छ, अलिक कमजोर फुत्त माथि खेलिन्छ, त्यस्तै गर्छ मुटुले, हेर्नुहोस् त्यो ढुकढुकीलाई त्यो कल्पना त्यहाँ रोक्नु सकेन भने त्यसले फालेपछि तपाईँको होसै आउँदैन, पहिला प्रज्ञा नष्ट हुन्छ, त्यो एकछिन पछि समाधि नष्ट हुन्छ, त्यसपछि होस नष्ट हुन्छ, अनि तपाईँ मन भाग्यो कता कता, यसरी ध्यान बिग्रिने त्यस्तो त हुँदैन,
त्यो एकदम चेन्ज भएको देखिरहेको छ देखिरहेको छ, कहिले नछिटिने त्यस्तो एकाग्र हुन साथ त्यही मात्र हुन्छ। एउटा कुरा म भन्छु नरिसाउनुहोस् है त, हस् अहिले तपाईँले भन्दा दुईटा भाषा बोल्नुभयो, एउटा कहिले सक्लेस भन्नुभयो नि, त्यही हुँदैन निवारण हो, हेर्नुहोस् त्यो त चिन्नु भएको छैन हजुर, हो होइन, यो दुःखको निवारण, यो क्रोध हो यो, होइन एउटा कुरो। अर्को कुरो तपाईँ अलिक अलिक अलिकता हाँस्नुभयो, खुसी हुनुभयो, त्यो पनि रङ होइन, त्यो भने तपाईँ रा काममा छन्द आइसक्यो, हेर्नुहोस् तपाईँले देख्नु भएको छ नि, त्यो यसरी चित्त हेर्ने हामीले। अब अहिले तपाईँले ध्यान बस्नु भएको छैन, हो कि होइन, जमानामा बसेको कुनै समयमा त्यो पुरानो कुरा सम्झिँदा अहिले तपाईँ राग र द्वेष काम छन्द व्यापार आयो भने त्यो बेला कति आयो होला भन्नुहोस् त, तपाईँ त्यसले त्यो काम छन्द व्यापार हेर्नु सक्नु भएको छैन, तपाईँको पुरानो अनुभवबाट अलिकता गर्नुभएकोले उपलब्धि हो त्यो, होइन श्रद्धा विरेक उपलब्धि हो, तर जुन ढङ्गले अभ्यास गर्नु तपाईँले त तपाईँ काम काम छन्द र क्रोधले व्यापारले दुःख दिइसक्यो त्यहाँ, त्यसलाई हेरेर लानुपर्ने यो कमजोरी हामीसँग हुन्छ। हेर्नुहोस् हामीले धेरै जाने भने फुइफाइ गर्छौँ, मलाई अस्ति नै तपाईँलाई भन्यो नि मलाई होस र भन्ने कुरो, एघारवटा 10 दिने शिविरले 11 शिविर बसेपछि बल्ल मलाई होस आएको, होस भनेको मैले बुझेको, हेर्नुहोस् त्यसपछि मैले अब होस राख्नु सुरु गरेको, पहिला म पनि तपाईँ जस्तो विद्वान भन्थेन आफूलाई, म खुब बुझ्छु भन्थेँ, त होइन रहेछ त, 11 शिविरबाट पुग्यो म त पहिला त बेहोसीमा ध्यान बस्दो रहेछ, कति दिन बिताएँ मैले, हुन्छ त बल्ल हामी त्यहाँ शङ्ख बोल्नुमा त कहिले 3-3 महिनाको शिविर बस्ने त अनि वर्षा बस्ना, तर बिना होसले ध्यान बसेको रहेछ, त्यो त पछि होस आयो, हेर्नुहोस् त भन्नुहोस्। त्यसो अहिले तपाईँ अभ्यास त्यहाँ जुन काममा छन्द व्यक्त त्यो चित्त हेर्नु सक्नु भएन भने त्यसले खेल्ने हो, त्यसले होइन काठलाई बललाई पानीमा राख्दा पानी फ्यात्तै फाल्छ नि, त्यो भित्र निवारणले फ्याल्दाखेरि नि खतम, त्यहाँबाट त्यो हेर्नुपर्छ, हेर्नुहोस् मु अन्तमा मुटु हेर्नै पर्छ, मुटुमा ढुटुक हुन्छ त्यसलाई ध्यान दिने, कल्पना सारा त्यहाँबाट बढेर आउँछ, तँलाई कल्पना आयो भने हेर्न सक्यो भने अब धमान प्रश्न पनि छ चित्तान प्रश्न पनि छ, हेर्दै गयो भने अलिकति कम गऱ्यो भने अन्त सबै कुरो स्पष्ट देखिन्छ, हेर्न सकिन्छ, न भित्र त्यो मनलाई पक्रन सकेन पनि गयो, त्यो चेन्ज भएको देखेर यो अनित्य हो भनेर बुझेर बस्ने भनेर गरिरहेछ। अनित्य हो भने भन्ने होइन, धेरै नै प्रत अनित्य अनुभव छ होइन, धेरै अनित्य हुन्छ भनेर हेर्ने, सुरुमा ज्ञान नभएकोलाई यो अनित्य भनेर आफूले मनले उसलाई सम्झाउनु पर्यो त्यो स्वाभाविक हो, तर त्यो पनि विपसना होइन, विपसना भनेको अनित्य हुन्छ हेरिरहने, त्यो के हुन्छ हेरौँ न भन्ने हेर्ने हो, अनि आउँदा आउँदा हराएर जान्छ, त्यो आउँदा आउँदा हराएर गयो भने अनुभूति हुन्छ, त्यो प्रज्ञा अनित्य हो, त्यो एउटा हराउँछ अर्को सुरु हुन्छ, त्यो त्यो देख्नुपर्छ, हेर्नुहोस् एउटा हराएको आउँछ अर्को आउँछ त्यो देख्नुपर्छ, देख्नु चाहिँ त्यो अनुभूति प्रज्ञा हो, हेर्नुहोस् विपसना के हो अनित्य, पहिला नि यो त अनित्य हो नि भनेर भन्छौ नि, त्यो त यथाबुद्ध दर्शन भयो नि, त्यो त हामीलाई आरोप गरिसक्यौँ, हामीले भन्नु खोज्यो यो त अनित्य भनेर, त्यो देख्नु पाएको छैन हामीले, त्यो गल्ती हुन्छ हामीसँग, हेर्नुहोस् यसलाई भन्छ यसलाई भन्छ होस राख्नु, यसरी होस राख्ने हो, सानोभन्दा सानो गल्तीले हेर्न सक्नु भने बल्ल त्यो होसले तपाईँलाई अगाडि लान्छ सुधार्छ, भने हामीलाई थाहा नै पाउँदैन कहाँ गल्ती भइसक्यो, हामी एकदम आफै जानु सुन्ने हुन्छौँ भित्र आँखा छिन्देर बसेपछि त, महाबुद्ध अरू हो पनि होइन, आफू मात्रै विद्वान सबै मूर्ख मूर्ख सम्झिन्छ त्यो ध्यान बसेपछि, त्यति हामीलाई भ्रम पार्छ हाम्रो चित्तले, त्यसले बिस्तार हतार नगरिकन बिस्तारै बिस्तार, त्यहाँ मैले अनुहार शान्त राख्नु भन्ने कारण त्यही अनुहार नबिगार्ने हेर्ने, हरेक ध्यानमा अनुहार शान्त छ कि छैन, अनि बिस्तारै अनि शरीर याद गर्ने, टक्क शरीर गर्ने, कल्पना कम गर्ने, बिस्तार मुटु हेर्ने, अनि बिस्तार जे छ त्यहाँबाट हेर्ने, त्यहाँबाट अनुहार शान्त होस् ल्याइदिन्छ, मुटु शान्त मुटु कल्पना हेऱ्यो भने समाधि विकास गर्न सहिलो हुन्छ, दुइटाले अनि पेल्ने त्यहाँबाट बल्ल, त्यसपछि प्रतिक्रिया हुँदैन, प्रज्ञा विकास गर्न सहिलो, यो दुइटा कुरा ध्यान दिएन भने प्रज्ञा विकास गर्न सम्भव छैन, उता ठेलिरहेको हुन्छ त्यसले ख्याल्छ हामीलाई, अनि कहाँबाट आत्तार उत्तर गर्दै बस्ने हो, यो ध्यान भावना कुरा जति गरेर पुग्दैन, अनुभवको आधारमा गर्ने जाने हो, कतिले बस्नु भएको छैन, अब यो हामी किताबी पद्धतिमा जाँदैछौँ, विषय आयो प्रतिपत्तिको, अब हजुरले त्यस्तै हो, मेरो समय नै पनि पढ्नुपर्ने विषय हो, ल यो पारे मैले पढ्छु, अब आफ्नो पारमितालाई मेरो ज्ञानको लागि मैले जति बुझेँ त्यति म तपाईँलाई उपकारको लागि अवसर दिन्छु, अब बुझ्नु न पनि हजुरको हातमा आजलाई, अब यति नै गर्नु कसो हो के छ छलफल गर्नुपर्ने, कति बज्यो 10 भन्टेलाई धेरै साधुवाद भन्टेलाई धेरै धेरै साधुवाद।
अन्तिले फेरि क्लास लिनु साधु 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 मैले कुरा भने बुझ्नुहोस् नि, यो पास हुनुलाई नपढ्नुहोस् है, ज्ञानलाई पढ्नुहोस्, पछि पैसा काम लाग्छ। पास हुने पढ्यो भने अहिलेको जहाँ सक्ने बित्तिकै बिर्सिन्छ हेर्नुहोस्। अझ भने चोरेर पास गर्ने बुद्धि आउँछ हेर्नुहोस्। आज म तपाईँलाई भन्दैछ बोधि ज्ञान हुन्छ कि हुँदैन, अब सुप्रिन्टेन्डेन्ट के हुन्छ भने त्यहाँको प्रमुख हुनुहुन्छ। म एकपल्ट जहाँ एउटा ठाउँमा जहाजमा त्यहाँ के हुन्थ्यो जाँच केन्द्रमा गएको थिएँ, म बुद्धघोष भन्थेको प्रतिनिधि भएर म गएको थिएँ। त्यहाँबाट त कक्षा सातको सातको छको आठको पट जाँच दिँदै थियो, चोरी गर्न थालेँ। मैले एक दुईजना चोरी गर पक्रिदिएँ मैले। त्यसमा त मसँग धेरै हेङमेल हुनेहरू पासेका थियो, अब नाम भन्छ तपाईँलाई चिन्नुहुन्छ, नाम नभनौँ। पछि गएर के भन्यो भने मलाई त पछि भोलिपल्ट एक दिनपट्टि भन्थे तपाईँ यसरी चोर पक्रिनु न, किन नपक्रिनु, चोरी कहाँ भयो, हामी पञ्चशील पाठ गरिएको भन्छ भनेको त कहाँ, हामीले किताबै पाउँदैन पढ्नुलाई, बल्ल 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 पढेपछि चोर पक्रियो भने कोही पनि पढ्न आउँदैन यहाँ त भन् भनिदियो मैले प्याचे भयो मलाई त। उनीहरूको उसको आफ्नो समस्या, त्यहाँदेखि म परिचय पढाइदिन्छु, अँ जहाजमा कहिले बसिनँ हेर्नुहोस्। मैले तानसेनमा पढाएँ, पहिला धारणमा एकदम कट्टर पढाउने, एकपल्ट दुई तिन महिना अगाडि चार महिना पढाउने, अनि हरेक टाइममा जहाँ हरेक हप्ता जाँच गर्ने हो। जाँच गर्दा टाउको उठाउनु नदिनु, म नदिने केटाकेटीहरूलाई दायाँ बायाँ हेर्नु, मतलब तिमीलाई पढ्न आउनु सकिसक्यो, तिमी फेल भइसक्यो, त्यसरी कट्टर भयो त्यो केटाकेटी ट्रेन गरिरहेको, अनि बल्ल जाँचमा ल्याउने हो। तानसेनमा त्यसै गरेँ, तानसेनमा मैले एक क्लास पढाउँदा त पहिलोचोटि पढेको त्यहाँ, त्यो परिधि भर्खर सुरु भएको थियो। सातजना त एमएलाई पढाउने प्रोफेसरहरू थिए, उनीहरूलाई मैले बुद्धिस्या कक्षा एक पढाउनु पऱ्यो, कति भाषा घुमाएर नयाँ नयाँ बुद्धिस्या अरू घुसाएर उनीहरूलाई कन्भिन्स बनाएर राखेको। एक चालिसजना मात्रै एकजनाबाट मगर राम्रोसँग पढ्न आउँदैन, त्यो साथीको भरमा लागेको, बाँकी सबैजनाले फर्जियन पास गरेको चालिसजनाले। त्यो सबै क्वेसन एन्सर गर्ने, एउटा एउटा तर्क गरेर गर्ने, एउटा एउटा कुरामा कसरी पढ्ने, कसरी बुझ्ने, कसरी याद कण्ठ गर्ने भने सुनाउँदै गर्दै अरू एउटा कथा गऱ्यो। अब कसै एक के धेरै हुँदैन, अब प्रोफेसरहरू त्यहाँ आएछ, उनीहरूलाई बाहिर बुद्धिस्या घुसाइदिने हो के मौका पाएर भनेर त्यसै गर्दै गर्दै डेढ दुई महिना पढाएको मैले त्यहाँ। तर जाँचमा गइनँ म, किन चोरी गर्छन्, त्यसले भन्यो चोरी गर्ने काम बुद्धि नल्याउनु, फेल भए फेल हो, तर कुरा बुझ्नु त्यो लाग्नुहोस्। त्यसो त मलाई धेरै फाइदा हुन्छ हेर्नुहोस्। पासको मतलब छैन ज्ञानले पढ्छु भन्नुहोस्। हवस् त आजलाई यति हो। अब कृष्णजीले अन्य सूचना दिइसक्नु भयो, उहाँले मुरली बजाउनु चाहिँ एकपल्ट अब ल बुझाइदिनुहोस् मुरली। भइगयो बेला, फेरि भेट होला कि नहोला, गीत गाउँ आज भनेको त सकिएन, नहुने भएछ ल। कहाँ भन्टीसँग त अब समीप रहिरहनु पर्यो नि हामी, मेरो आफ्नै समस्या भएर मात्रै होइन। अब भन्टीले नै अनुवाद गर्नुभएकोले गर्दाखेरि हामीहरूलाई जे अर्थहरू बुझ्नलाई तपाईँको मेहनतले गर्दाखेरि यहाँ सजिलो भइराखेको भएर पनि हामीहरूले अब भन्टीको अस्वस्थताको बावजुद पनि हामीहरू अनुरोध गरिराखेका छौँ। कस्तो भन्दा पनि समयको अभाव मेरो किताब भएको आज बुद्धिज्ञान भन्टीले नै भन्नु होला भनेर अनुरोध गर्न चाहन्छु। भन्टीले भन्टीजीले जुन यो देश विदेश भन्टीलाई प्रार्थना गरेको थियो, भन्टीले भन्टीजीले पनि अब हप्ता हप्तामा हेराउँदाखेरि समय नपुग्ने भएको हुनाले नै भन्टीजीले जुन यो दिनका दिन कक्षा लिनु भएको हो, हुन त हामीले अब यसरी दिनका दिन कक्षा लिनुभएको हुनाले नै भन्टीले भन्टीजीले जाँदै सिकाउनु भयो, र भन्टीजीले बाँकी अब भोलिबाट पनि निरन्तरता दिनुहुने अनुमति भन्टीबाट प्राप्त भएको छ। भन्टीजीमा हामी सबै तर्फबाट अहिले ज्ञापन गरे, भन्टीजीमा पनि जुन भन्टीजीले जुन यो परिधि अध्ययन जुन क्लासपछि पनि भन्टीजीले जुन थाल्नु गर्नुभएको डिक्सनरीको काम भने चाँडै पुऱ्याओस् भन्ने हामी सबैको तर्फबाट मङ्गल मेट्री कामना रहेको छ। हामी भन्टीजीमा पनि निरोगी सुस्वास्थ्यपूर्वक साथीले भएको हामीले देख्न पाइरहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र अहिले फेसबुक यो जुममा उपस्थित हुनुभएका र फेसबुक लाइभबाट प्रत्यक्ष रूपमा सुनिराख्नु भएका सबैलाई पनि साधुवासित निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छौँ। अब भोलि 3:30 बजे ट्रेड ड्राइभको
बुढो र बुढोबाल कसिरहेको छ अनि सङ्गीत भनेको सवा छ क्लास रहेको छ पण्डित जोगो पनि निरन्तर अब आर्ट पेन्टिसमा कक्षा रहेको छ सबैलाई मङ्गल कामना सहित अब यो कक्षा यहीँ अङ्गट अङ्ग गर्न चाहन्छु तेरङ ते टो बुद्ध शासन बुद्ध शासन मैले तपाईँलाई मेरो कामको देखाएको ल सबै किताब यिनीहरू डिक्सनरी किताबहरू सबै मिलाएर डिक्सनरी बनाउने हो साधु ल